श्रीमद् भागवत वाचनको आज चौथो दिवसीय अनुष्ठानको केही अब दिवाकालीन प्रवचन शुभारम्भ भएको छ। यत्र तत्र छरिएर बस्नुभएका तमाम समादरणीय भक्त सज्जनलाई यो पण्डाल परिसरमा आएर समासीन हुनका लागि र भगवान लीला श्रवण गर्दै आफ्नो जीवन धन्य बनाउनको लागि हार्दिक आह्वान गर्दै अब हामी अगाडि बढ्नेछौँ। सबैजना शान्त भएर बसौँ। सूर्यताम देवदेवेश नारायण जगतपते तुदिय नाम ध्यानेन कथेसी सुभागताम। म विशेष रूपमा सम्मान गर्दै नाच्न अहिले बोलाउँछु हजुरलाई। म बोलाउँछु अहिले, अलि राजोस्, अहिले हजुर राजोस्, म बोलाउँछु अहिले एकछिनपछि। प्रवचन शुभारम्भ भएको छ, एकछिनपछि म बोलाउँछु। सूर्यताम देवदेवेश नारायण जगतपति त्वदीय नाम ध्यानेन कथयसि शुभागताम। सर्वे सुरतारे सावधाना भवन्तु। यो श्रीमद् भागवत महापुराण अंतर्गत अष्टम स्कंदको पहिलो अध्यायको बीचमा श्रीमद् भागवतको दिव्य महिमाको बारेमा भागवत सुन्ने परीक्षालाई सुखदेव स्वामीले बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभएको छ। यो सेतो कागजमा कालो मसले लेखे पनि भगवान विराटको प्रतिमूर्ति मानेको विराट स्वरूप शक्तिको अवतरण भएको यो वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवतको 12 स्कन्द मध्येमा अष्टम स्कन्द भनेको भगवान परमात्माको छाती मानेको छ। भगवान परमात्मा विराटको अङ्ग प्रत्यङ्गको बोध गराउने, हरेक स्कन्दले प्रत्येक स्कन्दले जीवन गतिको बोध, भक्ति ज्ञान वैराग्य र परमार्थ निरूपणको बारेमा बडो गहन व्याख्या गरेको यो अष्टम स्कन्द भागवतको लागि ऋषेश्वरी सौनकादिलाई शुद्ध पौराणिक सम्बोधन गर्दै भन्नुहुन्छ। स्वयं भुव सह गुरु वाम स्वयं वित्राच्युत यत्र विश्वश्रियाम सर्गो मनुन्य भदेश्वन। भागवत सुन्ने परीक्षाले सोध्नु भएको छ भगवान हजुरको मुखारबिन्दबाट विगत 3 दिनदेखि जीवन गतिको बारेमा मैले ज्ञान ग्रहण गर्दै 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 आएको। यदि ममाथि हजुरको प्रेम हुन्छ भने विभिन्न मनुको पालमा भगवानले लिएको भिन्न भिन्न अंशावतार, त्यो अंशावतारको प्रभावको बारेमा सुन्न पाऊँ भनिकन भागवत सुन्ने परीक्षाले बडो गम्भीर वाणीमा गङ्गाधरको सान्निध्यमा सुखदेव स्वामीसँग प्रश्न गर्नुभयो। सबभन्दा पहिला मनु भनेको के हो ध्यान गरेर सुन्ने भक्सला। मनुस्मृति भन्ने चलन छ। मनु भनेको कुनै समयको शासक हो, कुनै समयको राजा हो। अहिलेको संयुक्त राष्ट्र सङ्घको महासचिव भने जस्तो त्यो मनुले चलाएको विधानलाई अहिले मनुस्मृति, संयुक्त राष्ट्र सङ्घको महासचिवले चलाएको त्यो विधानलाई अहिले संयुक्त राष्ट्र सङ्घको बडापत्र भन्ने चलन छ। त्यही बडापत्रले विश्व चल्दछ। विश्व चलाउने एउटा विधान र नियम जो संविधान निर्माण गरे मनुले, त्यसलाई भनिन्छ मनुस्मृति। पहिलो मनुको नाम हो स्वयंभू नामको मनु। हेर्नुहोस्, हाम्रो भागवतले, हाम्रो वैदिक सनातन पद्धतिले वैदिक सनातनी पद्धतिले विश्व कसरी चलाउने भन्ने नियम पनि बनाएको थियो। अरू धर्मशास्त्र जस्तो एकाङ्की होइन। अरूले एउटा एउटा विषयको ध्यान गरेको छ, एउटा एउटा विषयको सम्बोधन गरेको। तपाईँले क्रिस्चियनको हेर्नुहोस्, त्यहाँ आस्था र विश्वासको मात्र कुरा छ। तपाईँले पुराणको हेर्नुहोस्, त्यहाँ समर्पणको कुरा छ। तपाईँले बुद्ध दर्शन हेर्नुहोस्, त्यहाँ ध्यानको कुरा, मनोविज्ञानको मात्र कुरा छ। तर वैदिक दर्शन मात्र यस्तो दर्शन छ जुन दर्शनले जीवनका सबै आयाममा सम्बोधन गरेको छ, जसमा अर्थनीति, समाजनीति, राजनीति, जीवन जिउने कला, समाजमा विद्यमान सबै विषयको सम्बोधन गरिएको यो शाश्वत ब्रह्मज्ञान, यो वैदिक सनातनी पद्धतिको सार, वेदको सार भएको श्रीमद् भागवतको अष्टम स्कन्दमा पहिलो मनु भनेको स्वयम्भू नाम गरेको मनु। यिनै मनुको पालामा भगवान परमात्माले पहिले यज्ञ र कपिल अवतार लिनुभएको हो। जहाँ भगवान परमात्मा कपिलले सांख्ययोगको सिद्धान्त प्रतिपादन गरिकन योग विज्ञानको विकास गरिकन संसारमा योगी जनलाई योगको माध्यमबाट मुक्तिको मार्ग प्रशस्त गर्ने, आधार खडा गर्ने काम गर्नु भगवान कपिलले। दोस्रो भगवानको रूप भनेको यज्ञ अवतार। यज्ञ अवतारको पालामा भगवान परमात्माले मीमांसा ज्ञान, त्यसलाई जैमिनी ऋषिले पछि मीमांसा ज्ञान प्रदान गर्नुभयो। मीमांसा ज्ञान भने बुझ्नुहुन्छ? मीमांसा ज्ञान भने के होला गुरु?
हाम्रो 6वटा दर्शन मध्येमा एउटा दर्शन मीमांसा दर्शन। मीमांसा दर्शन भनेको कर्मबोधको दर्शन, या सामान्य अर्थमा कर्मकाण्ड विधिको दर्शनलाई मीमांसा दर्शन भन्छ। अहिले अमेरिकाको हरेक विश्वविद्यालयमा अहिले नेपालमा विद्यमान जो नेपालमा जन्मेको 6वटा दर्शन, सांख्य दर्शन, योग दर्शन, वैश्विक दर्शन, न्याय दर्शन, वेदान्त दर्शन, मीमांसा दर्शन, यो सम्पूर्ण दर्शनको अध्ययन अध्यापन हुन्छ। त्यो नेपालमा जन्मिएको चिज विश्वव्यापी भएको छ। भले हामी आध्यात्म भौतिकताको विज्ञान र प्रविधिको विकासका लागि विश्वलाई चुनौती दिन सक्दैनौँ हामीले, तर अध्यात्मको विषयमा हाम्रो स्तरमा पुग्ने विश्वमा कुनै सनातनी पद्धति छैन, कुनै ग्रन्थ छैन, कुनै शास्त्र छैन। यज्ञले मीमांसा दर्शनको व्याख्या गर्नुभएको छ। पहिलो मनुको नाम स्वयम्भू मनु, दोस्रो मनुको नाम स्वरूचित नाम गरेको मनु, यिनै स्वरूचित नाम गरेको मनुको पालामा भगवान परमात्मा प्रभुले विभु नाम गरेको अंशावतार ग्रहण गर्नुभयो। यसमध्येमा दानवी प्रवृत्तिको मस्तिष्कमा रहेको दानवी प्रवृत्तिको चाहिँ नष्ट कसरी गर्ने, दैवी प्रवृत्तिको उदय कसरी गर्ने, स्वभाव र वाणीलाई परिवर्तन गर्ने कसरी भन्ने ज्ञान दिनुभएको छ विभु अवतारलाई। तेस्रो उत्तम भन्ने मनुको पालामा भगवान परमात्मा सत्यसेन अवतार लिनुभएको छ। भिन्न भिन्न मनुको पालामा भिन्न भिन्न अंश अवतार। चौथो तामस भन्ने मनुको पालामा भगवान हरि भन्नुभएको छ। हरिनाम गरेको अंशावतार भगवानले ग्रहण गर्नुभएको छ। यिनी हरिनाम तच्युत चतुर्थ उत्तम भ्राता मनुर्नाम तामस। यिनी तामस नाम गरेको मनुको पालामा सत्यका हरियो वीरा देवास्त्र शिखेश्वर भगवानले हरि अवतार लिनुभएको छ। अब यो पुरुषोत्तम भगवानको हरि अवतार कसरी भयो भन्ने विषयको लागि एउटा रमाइलो प्रसङ्ग व्याख्या गरिएको छ। यो कथालाई ध्यान दिएर सुन्नु होला यार। भागवत भन्छ, आसिदिन गिरिवर राजन स्त्रीकोट इति विस्तृत शिरोदेनावृत श्रीमान योजना युत मूर्छित। कुनै ठाउँमा एउटा क्षीरसागर नाम गरेको नदी थियो। त्यो नदीको सङ्गममा एउटा पहाड, त्यो पहाडमा विशाल जङ्गल, त्यो जङ्गलमा गएर हजारौँ हात्तीहरू बस्थे। त्यो हजारौँ हात्ती मध्येमा एउटा हात्तीको राजा थियो जसको नाम गजराज, गजेन्द्र भन्ने चलन थियो। गज भनेको हात्ती, इन्द्र भनेको राजा, हात्तीको राजा, विशाल भीमकाय शरीर भएको, 10,000 हात्तीको बल भएको जसको नाम गजेन्द्र। यही गजेन्द्र नाम गरेको हात्ती एक दिनको कुरो हो, पानी प्यास लागेर त्यही नदीमा गएर पानी प्यास मेटाउनुको लागि अगाडि बढ्यो। पानीको बडो अपमान गरिकन सुँडबाट पानी झिक्ने, आफू खाने बच्चालाई नुहाउने पानीको अपमान गराउने, जलदेवताको अपमान गर्दै गरेको बेलामा अचानक प्रभु त्यो हात्तीलाई गएर एउटा गोहीले गएर च्याप्प समायो। हात्तीले माथि तान्ने, गोहीले तल तान्ने। हात्तीको र गोहीको लडाइँ गर्दा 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 धेरै समय व्यतीत भयो। अनि हात्तीले सकेन। हात्तीले नसकेपछि पहिले परिवार गुहार्यो, लौ न मलाई बचाऊ भन्यो। परिवारले सहायता गर्न सकेनन्। परिवार छोडेपछि आमा बाबालाई गुहार्यो, लौ न आमा मेरो बाबा मेरो भगवान अब के गर्ने भनिकन आमा बाबालाई गुहार्यो। आमा बाबाबाट पनि केही लागेन। आमा बाबाबाट पनि केही नलागेपछि अन्तिममा हात्तीले भगवान नारायणलाई पुकार गर्यो। त्यही भएर अन्तिमको साथी भनेको नारायण। ठेस लाग्यो भने ऐयानी आमा, ऐयानी बाबा, हे भगवान भन्ने सबैले तयारी। दुःखको साथी भनेको आमा बाबा र भगवान, सुखको साथी भनेको श्रीमान श्रीमती इष्टमित्र। मैले बार बार भन्ने गरेको छु, ठेस लाग्यो भने ऐयानी आमा भन्ने हो सबैले। ऐया श्रीमती तिमी कहाँ छौ भन्दैन कसैले। ए मेरो श्रीमान हजुर कहाँ वैसिन्छ, कस्तो ठेस लाग्यो मलाई त कसैले भन्दैन। ठेस लाग्यो भने ए मेरो डार्लिङ मेरो छुनुमुनु तिमी कहाँ छौ भन्दैन ऐया आमा। त्यही भएर आमा बाबा भगवान दुःखको साथी हो। हात्तीले भगवान परमात्मा नारायणको बार बार उपासना गर्यो। नमो नमस्ते
निखिल कारणाय निष्कारणाय ते भूत कारणाय सर्वागमनाय महारणवाय नमो पवर्गाय परायणाय। समस्त जगत को मूल कारण भगवान परब्रह्म नारायण आज मलाई अत्यंत पीडा बाधा भएको छ। यो समस्याबाट समाधान गरिदिनु पर्यो भगवान। एकमात्र मोक्ष स्वरूप शक्ति शरणागत वत्सल हजुर बक्सन्छ भनिकन परम प्रेमको भावबाट हात्तीले भगवान नारायणको बारबार उपासना गर्न लाग्यो। यसरी भागवत सुन्ने महाराज परीक्षणलाई सुखदेव स्वामीले जगत गुरु परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा बडो गम्भीर बाणीमा सम्बोधन गर्नुभयो। गजनाम गरेको गजराज हात्तीलाई यसरी गजेन्द्रले भगवान परब्रह्म नारायणको अनेक तरहबाट बार उपासना गरेको भगवान परमात्मा प्रसन्न बन्नुभयो। अनि हात्तीलाई टोक्नेवाला गोइला भगवानले सुदर्शन चक्रले प्रहार गरिकन त्यसको लागि उद्धार गरिकन भगवान परमात्माले गरे। हरि अवतार भगवान परमात्मा लिएर भक्तको दुष्ट अत्यन्त दुःखलाई निराकरण गर्नका लागि भगवान गाडी बढ्नुभएको र अन्तिममा गएर हात्तीलाई उद्धार गर्नुभयो, पार्श्ववर्ती बनाउनुभयो, आफ्नो धाममा लिएर जानुभयो। यो कथालाई यसरी बुझ्नुहोस् यहाँहरूले। यो कथा मात्र होइन, यो जीवन कहानी हो। मैले हिजो पनि भनेको थिएँ नि, यो कथा भनेको रूपक हो। रूपक भनेको कथाले जीवनको बारेमा बोल्ने। हात्ती भनेको अरू कोही नभएर हामी हो। ध्यान दिएर सुन्नु होला। यो कथा मात्रै भन्नेहरूलाई त यो यत्तिकै ठिक छ, तर कथाको सार के भने योसँग जीवन जोडिएको छ। हात्ती भनेको हामी हो, जीवात्मा हो। क्षीरसागर समुद्र भनेको शरीर हो, संसार हो। यो क्षीरसागर समुद्र भनेको संसार। त्यसमा मन्द्राचल नाम गरेको पर्वत रहेको छ, जसमा त्रिकुटाचल पर्वत रहेको। यो संसारमा हाम्रो वासस्थान भनेको। त्यहाँ गएर पानी खान गयो भनेको जन्मियो भनेको। जन्म लिइसके पछाडि गोहीले पक्रियो भनेको, गोही भनेको कालले पक्रियो। जन्मेको दिनबाट 1 दिन भन्यो, 2 दिन भन्यो, 3 दिन भन्यो, 1 महिना भन्यो, पास्ने गर्ने भन्यो, 1 वर्ष पुग्यो भने बर्थडे बनाउने भन्यो, रमाइलो गर्यो। अहिले त केक काट्ने चलन छ, यस्तो गर्यो। हुँदाहुँदै 70, 80, 90 यसरी चाहिँ जीवन गयो। 100 वर्षसम्म हात्ती र गोहीको लडाइँ भयो भनेको चाहिँ 100 वर्षसम्म जीवात्मा र समयको लडाइँ भयो। जीवात्माले समयलाई, समयले जीवात्मालाई जित्न खोज्ने। हाम्रो लडाइँ समयसँग चलिरहेको छ अहिले। हेर्नुहोस् त, कहिले रोगले आक्रमण गर्छ समयले, कहिले अत्यन्त दुखाइ पर्छ, कहिले पीडाइ पर्छ। त्यो भनेको समयले आक्रमण गरेको गरेछ। उसँग हाम्रो सङ्घर्ष चलिरहेछ। आखिरमा समयले जित्छ। गोहीले जित्न लाग्यो हात्तीलाई, अनि हात्तीले अन्तिममा गएर कसलाई गुहार्यो त भन्दा भगवानलाई, जीवात्मालाई अन्तिममा सहायता दिने भनेको भगवान। भगवानले गोही रूपी समयबाट, चङ्गुलबाट, मृत्युको चङ्गुलबाट मुक्त गर्ने एक मात्र साधन हो। परब्रह्मको चिन्तन बाहेक मुक्तिको मार्ग कुनै छैन भनिकन भागवत सुन्ने परीक्षितलाई सुखदेव स्वामीले श्रीमद् भागवत अष्टम स्कन्धको सार अत्यन्त दिव्य ज्ञान प्रदान गर्नुभएको छ। यो कथालाई यसरी बुझ्नुहोस्। यो कथाले, हरेक कथाले जीवनको बारेमा बोध गराएको छ। महाराज परीक्षितलाई सुखदेव स्वामी सम्बोधन गर्नुभयो। अब 5औं नन रैवत नाम गरेको मनुको पालामा भगवान परमात्माले वैकुण्ठ धामको रचना गर्नुभएको छ। जहाँ वैकुण्ठ लोक रचना गर्नुभएको छ। वैकुण्ठ भने बुझ्नुहुन्छ यहाँहरू? यो भगवान परमेश्वर वैकुण्ठ जान पाऊँ, फलमान आज मोरे वैकुण्ठ वास होस् भन्छन्। के भने होला वैकुण्ठ? क्या हो वैकुण्ठ भने? जहाँ कुण्ठा हुँदैन। कुण्ठा भनेको रिस, राग, द्वेष, ईर्ष्या, घमण्ड इत्यादि हुँदैन, त्यसलाई वैकुण्ठ। कुण्ठा भनेको राग, रिस, द्वेष, ईर्ष्या जहाँ हट्छ त्यो नै वैकुण्ठ। र वैकुण्ठ अन्त होइन, तपाईँको मनमा छ। आनन्द अन्त होइन, तपाईँको मनमा छ। यो जीवनलाई नै वैकुण्ठ बनाऊँ न। यसरी भागवत सुन्ने परीक्षालाई सुखदेव स्वामी गङ्गाधरको सान्निध्य भगवान परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभएको छ। अब 6औं मनु चाक्षुष नाम गरेको मनुको पालामा भगवान परमात्माको चाहिँ
यहाँको मतअनुसार समुद्र मन्थनको प्रक्रियाबाट भगवान अगाडि बढ्नु पऱ्यो, कुर्म अवतार लिनुभएको। समुद्र मन्थन के हो? एउटा त कथावस्तु अनुसार राजा इन्द्रले दुर्वासा नामको ऋषिलाई अपमान गर्दा उनको श्रापले लक्ष्मीदेवीले स्वर्गलोक छोड्दाखेरि समुद्रबाट लक्ष्मी ल्याउनुको लागि समुद्र मन्थन गर्ने योजना गर्यो। पहिलो कुरा। दोस्रो कुरा, देवता र दानव दुवैलाई अमृत चाहिएको थियो। जसमध्येमा गएर अमृत मन्थनको लागि दुवै पक्ष मिलाएर क्षीर सागर समुद्रको ठेकी मन्द्राचल पर्वतको मदानी औषधि लता लौराको दही बासीको नाको नेति बनाएर दही मन्थन गरे जस्तो के अहिलेका बच्चाहरूलाई त दही मन्थन के हो भन्ने पनि थाहा छैन। दुध कहाँबाट आउँछ भन्यो भने पसलबाट आउँछ भन्छन् अहिलेका बच्चाले। गाई भैँसीबाट दुध मिल्छ भन्ने थाहा छैन। हामीले संस्कार त्यस्तो दिएको छौँ अहिले। त्यसै गरी समुद्र मन्थनको कार्यसाधन अहिले दही मन्थन गरिएसो क्षीर सागर समुद्रको ठेकी मन्द्राचल पर्वतको मदानी औषधि लता लहराको दही बासुकी नाको नेति त्यही बनाएर समुद्र मन्थनको कार्यसाधन अगाडि बढ्यो। यही बेलामा समुद्र मन्थनको कार्यसाधन अगाडि बढेको थियो अनि देवता र दानवको बिचमा यही बेलामा गएर समुद्र मन्थनको कार्यसाधन अगाडि बढ्दै गरेको बेलामा दही मन्थन गरी यस्तो गरिकन वासुकी नाकको नेतिलाई तान्ने गरेको बेलामा क्षीर सागर नामको सागर ठेकीमा गएर मन्द्राचल पर्वतको मदानी ठेकीमा गएर मदानी पल्टियो, यानि कि सागरमा गएर पहाड पल्टियो। त्यसलाई उचाल्नका लागि ऐजन ठाउँमा ल्याउनुको लागि भगवान परब्रह्म परमात्मा प्रभुलाई सबैजनाले पुकार गर्दा भगवान परमात्माले तच्छन्य कुर्म अवतार लिएर जमिनमा पनि बस्ने, भूमिमा पनि बस्ने अनि पानीमा पनि बस्ने भनिकन भगवान परमात्माले एउटा उभयचर प्राणीको रूपमा भगवान श्रीहरिले कुर्म अवतार लिनुभयो। त्यही कुर्म अवतार भगवान परमात्मा जलमा प्रविष्ट भएर त्यहाँबाट गएर पिठुमा भगवानले पहाडलाई ढाकेर त्यहाँबाट उचालिकन सबैको कार्यसाधन गर्नुभयो। सबैको कार्यसाधन गर्नेवाला भगवान परमात्मा प्रभुलाई सबैजनाले सम्मान गरे। कुर्म अवतार भगवानको जय जयकार भयो। जय बोलो कुर्म अवतार भगवानको। यसरी भगवान परमात्माले फेरि जस्ताको तस्तै ऐजन स्थानमा ल्याएर कार्य सम्पादन गर्ने काम गर्नुभयो। तमोत्थितं भिक्षकुलाचलं पुनः समोत्थिता निर्मथितुं सुरासुरा ददार पृष्ठेन सलक्ष्य योजना प्रस्तारणा दिव इवा परो महान। यो महान कार्य गर्नेवाला भगवान परमात्मा प्रभुलाई विधिपूर्वक सबैले सम्मान गरे, ध्यान गरे, मन गरे। यसरी भगवानको मेघ समान श्यामल शरीरमा सुनौलो पिताम्बर कानमा बिजुली समान चम्केका कुण्डल शिरमा लहराइरहेको घुइँरीको कपाल नेत्रहरूमा रात रात रेखाहरू घाँटीमा वनमाला सुशोभित भइरहेको अत्यन्त दिव्य जगतलाई आकर्षित गर्ने भगवानको कुर्म अवतार सबैजनले भगवान परमात्मालाई सम्मान गरेर जगदीश्वर प्रभुको ध्यान भएको थियो। त्यही बेलामा गएर अहिले समुद्र मन्थनको कार्यसाधनमा पहिले हाल कालको विष उत्पन्न भयो। त्यसलाई लोक कल्याणकारी भगवान शङ्करले पान गर्नुभयो। भनेको कल्याण गर्नेवाला भगवान शङ्करले त्यो विषलाई घाँटीमा लैजानुभयो। मुखमा राखौँ भने अत्यन्त पीडा भयो, निल्दिउँ भने पनि गाह्रो हुने भयो, ओगल्दिउँ भने पनि गाह्रो हुने भयो र घाँटीमा ग्रहण गर्दा घाँटीलाई डढाएर विषले निलो बनाउँदा त्यो दिनबाट भगवान परमात्माको नाम तस्यापि दर्शयामास सौवीर्यं जलकल्मषं यचकार गले नीलम तच्च साधुर्विभूषणम। त्यही दिनबाट परमात्माको निलो घाँटी भएको हुनाले भगवानको नाम नीलकण्ठ नामाकरण भयो। उनी नीलकण्ठ भगवानको जय जयकार भयो। जय बोलो नीलकण्ठ भगवानको। नीलकण्ठ भगवानको रह्यो र त्यसबाट त्रिशूलले खोपेर अन्तिममा त्यो नीलकण्ठको प्रभाव भगवान परमात्मा विष्णुको प्रभावले विक्षिप्त भएर अन्तिममा गएर पहाड खोपेर एउटा नदीको प्रवाह गर्नुभयो। त्यो नदीलाई त्रिशूली नदी र त्यो तलाउलाई गोसाई कुण्ड पनि भन्ने चलन छ।
त्रिशूल खोपेर पैदा गरेको हुनाले त्यो नदीको नाम त्रिशूली नदी। त्यो विषै कुनै कुनै प्राणीमा परेको, सर्प वृक्षमा विषालु, कुनै कुनै वटवृक्षमा परेको सिस्नु आदि विषालु भन्ने पनि प्रमाण छ। जो सबै जनमानसको कल्याण स्वरूप शक्ति परम स्वरूप शक्ति भगवान शङ्करलाई सबैजनले ध्यान गरी मनन गरे चिन्तन गरे प्रभुको उपासना हुन लाग्यो। यसरी भागवत सुन्ने परीक्षालाई सुखदेव स्वामी सम्बोधन गर्नुभयो। अनि भगवान परमात्माको जम्मा अजित अवतार लिएर भगवान परमात्माले समुद्र मन्थन गर्दा 14 रत्न निस्कियो। अन्तिममा गएर भगवान परमात्माले धन्वन्तरी रूप लिएर बाहिर एउटा अमृतको घडा लिएर आउँदा देवदानव बिचमा झैझेडा परेको बेलामा भगवान परमात्माले मोहिनी रूप लिनुभयो। त्यही मोहिनी रूपको प्रभावबाट गएर देवतालाई अमृत बाँडेर दानवलाई मदिरा सेवन गर्नका लागि अगाडि बढाइदिनु। अन्तिम देवासुर सङ्ग्राममा भगवान परमात्माले गएर देवताको चाहिँ पक्ष लिनुभएको छ। यो के हो त यो कथा भनेको मैले छोटो गरेर भनेको छु। यो कथाको सार के हो भन्दाखेरि समुद्र मन्थन भनेको हाम्रो जीवन कहानी हो। क्षीरसागर समुद्र भनेको हाम्रो शरीर हो। मन्दाचल पर्वतको मदानी भनेको मन हो। मन्दाचल पर्वतको मदानी नेतिको अर्थ हुन्छ भित्र बाहिर गर्ने, भित्र बाहिर भित्र बाहिर। नेति भनेको श्वास हो। यो श्वासभन्दा ठुलो नेति जीवनमा केही पनि छैन। नेतिको अर्थ हुन्छ भित्र बाहिर गर्ने। त्यहाँ चाहिँ पहिले विषुत्पन्न भयो भनेको पहिले विकार गयो, शरीरको विकार नराम्रो कुरा गयो। नराम्रो कुरा गएपछि अन्तिम आत्मज्ञान रूपी अमृत आयो। त्यही भएर विकार नफ्याँकिकन चित्त शुद्धि नगरिकन आत्मज्ञान हुँदैन। भगवान मोहिनीले दानवलाई छल्नुभयो, देवतालाई छल्नु भएन भनेको मायाले संसारलाई छल्यो। जो संसारमा आसक्त छ त्यसलाई मायाले छल्छ, जो आसक्त रहित छ त्यसलाई मायाले छल्न सक्दैन भन्ने ज्ञान हो। त्यही भएर जति दुःख गरे पनि, जसको मन शुद्ध छैन, समुद्र मन्थन गरे पनि दानवले अमृत पाएनन् भनेको चाहिँ जति दुःख गरे पनि यदि धर्म कर्म गरे यस्तो पनि गरे पनि मन शुद्ध छैन भने, चित्त शुद्ध छैन भने त्यो बेकार छ। त्यसबाट आत्मज्ञान मिल्दैन। यही हो सनातन धर्मको सार। त्यही भएर चित्त शुद्धि गर्ने काम गर्नु। त्यसको लागि भगवान नाम संकीर्तन, प्रभुको ध्यान मनन चिन्तन यो नै सर्वोपरि भनिकन परीक्षालाई सुखदेव स्वामीले भक्तिको पहिलो आधार भजन, प्रभुको प्रेम यो नै सर्वोपरि भनिकन ज्ञान प्रवाह गर्नुभएको छ। यसरी समुद्र मन्थनको कार्य साधनले अगाडि बढ्यो। 7औं वैवस्वताम्बरको मनुको पालामा चाहिँ भगवान परमात्माले बामन अवतार भगवानले ग्रहण गर्नुभएको छ। यो बामन अवतार कसरी भयो भन्ने विषयको लागि परीक्षितलाई सुखदेव स्वामीले बडो गम्भीर ज्ञान दिलाउँदै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो। अब मैले भिन्न भिन्न मनुको पालामा भगवानले लिएको भिन्न भिन्न अंशावतारको बारेमा संक्षिप्त यहाँहरू समक्ष ज्ञान प्रवाह गर्ने क्रममा 7औं वैवस्वत नाम गरेको मनुको पालामा चाहिँ भगवान वामन बन्नुभएको छ भन्ने प्रमाण छ। वामन अवतार भगवान परमात्माको यो विश्व ब्रह्माण्डमा भगवान परमात्माको प्राकट्य कसरी भयो, भगवानको आगमन भयो कसरी भयो भन्ने विषयको लागि जब देवासुर सङ्ग्राममा देवताहरू हात जितेका, दानवले हारेका, हारेपछि सङ्गठन विस्तार गर्न लागे। यहाँ राजनीति गर्ने सुशीला दिदीहरू हुनुहुन्छ, शोभा दिदी हुनुहुन्छ, उहाँहरूलाई थोरै म ध्यानाकर्षण गर्छु। भागवतले राजनीतिको कुरा पनि त्यत्तिकै गराएको छ। राजनीतिमा के हुन्छ भने के भनेको छ भने आफूभन्दा शत्रु बलियो हुँदा मिल्नु, मिलेपछि निल्नु, यो राजनीति भाषा हो। राजनीतिमा चाहिँ जब आफूभन्दा शत्रु बलियो भएको बेलामा त्योसँग द्वन्द्व गऱ्यो भने, झगडा गऱ्यो भने आफू सिद्धिने सम्भावना हुन्छ। त्यही भएर त्यो बेलामा त्योसँग झगडा नगर्नु, मिल्नु, मिलेपछि सलक्क निल्ने। नेपालमा त्यस्ता कोही नेताहरू छन् नि, देख्नु भएको छ नि यार।
कमजोर भएको बेला मिल्ने, मिलेपछि मिल्ने। यो चाहिँ राजनीतिमा चल्छ, यो अध्यात्म नीतिमा यस्तो चल्दैन। देवताहरू अत्यन्त प्रभावशाली भएको बेलामा दानवहरू गुपचुपमा गएर आफ्नो सङ्गठन विस्तार गर्दै यज्ञको प्रभावबाट विश्वजित यज्ञ गरिकन शुक्राचार्य गुरुको शुभ शङ्कर प्रहलाद व अक्षयमालाको प्रभावबाट विश्व विजयको मानवविलास लिएर राजा बलिले 79 यज्ञ सम्पन्न गरे। 100 यज्ञ सम्पन्न गरेपछि स्वदेही राजा बन्न पाउने स्वर्गमा 100 यज्ञ सम्पन्न गर्न खोजेको बेलामा देवता सबैजन भयभीत भएर आफ्नो सत्ता डगमगाउन लाग्यो भन्ने जानेर देवता जति चाहिँ गएर आफ्नी आमा अदितिको सान्निध्यमा गएर बार बार बिन्ती बिसाउन लागे। लौ त माताजी, हजुरका छोराहरू हामी स्वर्गबाट पदच्युत हुने बेला भएको छ, बहिर्गमन हुने बेला भएको छ, जाने बाटो छैन, कहाँ जाने हो, यो समस्या समाधान गर्न के गर्नुपर्छ भनिकन भन्दा आमाले बाबालाई गएर बिन्ती गर्दा बाबाले गएर भन्नुहुन्छ यसमा शङ्का गर्ने काम नगर्यो, तिम्रो छोरालाई मैले उद्धार गर्नका निमित्त, तिम्रो छोराको समस्या समाधान गर्नका निमित्त म एउटा विधि सिकाउँछु, त्यो विधि अवलम्बन गर्ने काम गर्यो, त्यो विधि अनुसार कर्म गर्यो भने सबै समस्याको समाधान हुने हो। यस्तो प्रभाव विषयबाट गएर देवताका पिता कश्यप प्रजापतिले देवताकी माता अदितिलाई एउटा ज्ञान दिनुभयो, जस मध्येमा गएर तिमीले भगवान्लाई प्रसन्न बनाउनको लागि एउटा व्रत विधि बस, त्यो व्रत विधिको नाम हो पयोव्रत व्रत विधि। यहाँहरूले पनि भगवान्लाई खुसी बनाउने इच्छा छ भने यो व्रत विधि बस्नुहोस्, यसको विधि के रहेछ जान्नुहोस्। यो व्रत विधि चाहिँ फाल्गुन महिनाको शुक्ल पक्षको प्रतिपदाबाट सुरु गरिन्छ, द्वादशीसम्म जम्मा धेरै लामो होइन, जम्मा 12 दिन विधि। चिसो गोडाले ओछ्यानमा नजाने, तातो गोडाले दिवालेमा नजाने, मन बाणीले अरूलाई सताउने काम नगर्ने, दुध मात्रै पिएर, त्यो पनि गाईको दुध, गाईको दुध मात्रै पिएर तपस्या गर्ने, किनभने गाईको दुधमा मैले एकछिनपछि गाईको दुधको महत्त्व म भन्छु। अहिले नासाले प्रमाणित गरेको गाईको दुधमा एउटा कर्क्युमिन भन्ने तत्त्व पाइन्छ, जुन तत्त्वले हाम्रो यो प्रिफ्रन्टल लोब्स, प्रिफ्रन्टल कटेक्स भन्छ अगाडिपट्टि सोच्ने शक्ति, त्यसलाई जागृत गर्ने काम चाहिँ गाईको दुधले गर्छ। त्यही भएर गाईको दुध खाने मान्छे चाहिँ असाध्य ज्ञानी, असाध्य ध्यानी, अत्यन्त बुद्धिमान हुन्छ। त्यही ज्ञान दिएर भगवान् कृष्णले गाईको दुध चाहिँ चोरी चोरी खाऊ भन्ने ज्ञान हामीलाई प्रदान गर्नुभएको छ। कृष्णले चोरी चोरी खाऊ भने होइन, गाईको दुध पिऊ तिमीलाई रोग लाग्दैन भन्ने कुरा आजभन्दा हजारौँ वर्ष अगाडि भगवान् कृष्णचन्द्र परमात्माले प्रमाणित गर्नुभएको। त्यसैले भागवत सुन्ने परीक्षालाई सुखदेवसँग हुनुहुन्छ, गाईको दुध खाने, गाईको दुधले मार्जन गर्ने, तर्पण गर्ने, गाईको दुध प्रयोग गर्ने। गाईको दुध भने अब दिदीले पोकाको दुध ल्याउनु भएको छ अहिले, हेर फेरि कस्तो बेला आएको फेरि हेर्न। अब यसको किसिमबाट गएर यसलाई सर्वज्ञ व्रत भनिन्छ। यसमा ओम नमो नारायणाय, ओम विष्णवे नमः, ओम नमो भगवते वासुदेवाय, यो मन्त्र जप्ने काम गरिन्छ। ऋषेश्वर सौनक आदिलाई शुद्ध पौराणिक सम्बोधन गर्नुहुन्छ। अहिं वै सर्वयज्ञाख्य सर्वव्रत मिति स्मृतम तपस्सारमिदं भद्रे दानं च स्वरूतर्पणम। अत्यन्त दिव्य ज्ञान ऋषेश्वर सौनक आदिलाई शुद्ध पौराणिकले बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभएको छ। यही ज्ञान कश्यप प्रजापतिले अदितिलाई देवताको कार्य साधन गर्नका लागि के को सेवा कचेरी हो, त्यहाँ फेरि के को कुराकानी हो, कुनै सल्लाह हो, हामी पनि सुन्न पाइनु हुन्थ्यो नि, नाच्ने हो। यसरी भन्दा भन्दै आमा उठ्नुभयो नि, कहाँ जाने आमा, अहिले घर पुर्याउनु जाने जिम्मा हाम्रो हो, बस्नुहोस् आनन्दले, भोक लाग्यो भने भन्नुहोस्। स्याउ र नरिवल थियो कता लगेछन् पनि, यहाँ देख्न केही हुन्छ र यहाँ फेरि एउटा नरिवल छ, नरिवल तिमीलाई बस्नुहोस्। यसरी दिने वत्सल भगवान् परब्रह्म परमात्माको ध्यान गराउनु। यो मूल मन्त्र ओम नमो नारायण, ओम विष्णवे नमः, ओम नमो भगवते वासुदेवाय,
कश्यप प्रजापतिले अदितिलाई यही ज्ञानको प्रभावबाट जीवन गतिमा भगवान् वासुदेवलाई प्रसन्न बनाउने मन्त्र दिने काम गर्नुभयो। यसरी ओम नमो भगवते वासुदेवाय यही मन्त्र उच्चारण गरेर कश्यप प्रजापतिकी पत्नी अदिति प्रसन्न बनेर भगवान् परमात्मालाई प्रसन्न बनाएर तिम्रो चिरकालीन अभिलाषा मैले बुझेको छु, तिमी के चाहन्छौ भनेर मैले बुझेको छु, तिम्रो छोरा भएर म आउनेछु भनिकन भगवान् परमात्मा अदितिको घरमा प्रविष्ट भएर जम्मा 6 महिनामा भाद्र शुक्ल पक्षको द्वादशीमा वामन द्वादशीको रूपमा भगवान् परमात्मा विश्व विराट शक्ति लिएर भगवान् त्रिविक्रम वामन भगवान् आविर्भाव हुनुभयो। आदि कारण भगवान् परमात्मा वामन प्रभुको जय जयकार भयो। जय बोलो वामन अवतार भगवानको। यसरी परीक्षितलाई सुखदेव स्वामी गंगाधरको सान्निध्यमा अत्यन्त गम्भीर वाणीमा सम्बोधन गर्नुभएको छ। यसरी भगवान् वामनको आगमन भएपछि राजा बलि गौशालामा भगवान् जाने योजना गर्नुभएको छ। भगवान् परमात्माको यज्ञशालामा गएर राजा बलिलाई यज्ञमा रोकेर स्वर्गमा जान नदिने त्यो मर्यादा कायम गराउने उद्देश्य बोकेर भगवान् परब्रह्म नारायण अहिले वामन अवतार भगवान् चुडा उपनयन समावर्तन व्रतबन्ध आदि कर्म सम्पन्न गरिकन राजा बलिको यज्ञशालामा शरीक बन्नका लागि त्यसतर्फ जाँदै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो। बलि राजाको यज्ञशालामा भगवान् परमात्माको आगमन हुन लागेको छ। विश्व विजयको अभिलाषा लिएर यज्ञ सम्पादन गरिकन संसारमा एक छत्र राज्य गर्ने उद्देश्यबाट अगाडि बढेका दानवराज बलि आफ्नो विन्ध्यावली भन्ने रानीलाई साथमा लिएर आजबाट म यो लोक छोड्ने, भोलिबाट स्वर्गमा राजा बन्ने यही प्रबल अभिलाषा लिएर सभाका बिचमा राजा आउन लागे। भगवान् परब्रह्म परमात्मा प्रभुले स्वर्गमा राजा इन्द्रलाई स्थापित गर्नुभयो, जसलाई जहाँ योग्य छ जुन मर्यादामा जो रहनुपर्छ त्यही ठाउँमा स्थापित गर्ने काम गर्नुभयो। राजा बलि तिम्रो सेवाको लागि म तिम्रो घरमा हरिशयनीबाट हरिबोधिनी एकादशीसम्मका लागि तिम्रो सेवा गर्नको लागि द्वारपाले भएर आउनेछु भनिकन भगवान् परमात्माले भक्तको सेवक बन्न तयार हुनुभयो। त्यही भएर जसमा भक्तिको अभ्युदय भएको छ त्यसमा परमात्मा प्रभुले दास्य भावबाट सेवा गर्नुहुन्छ भन्ने ज्ञान परीक्षितलाई सुखदेव स्वामी भगवान् परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभयो। यसबाट सर्वस्व दान गर्छु भन्न पनि हुँदैन, अति गर्छु केही कुरामा हुन्न भन्ने ज्ञान पनि हो यो। र भगवान्को चरण जसले पाउँछ नि त्यो स्वर्गभन्दा पनि सर्वोत्तम छ भन्ने ज्ञान हो। यसको सार भनेको यही हो। समयको पाबन्दीले मैले यति नै भने र मत्स्य अवतारको पालामा चाहिँ भगवान् परमात्मा प्रभुले वेदको रक्षा गर्ने काम गर्नुभएको छ। शङ्खासुर दानवको वध गरिकन वेदलाई भगवान् परमात्माले स्थापित गर्नुभएको छ। वेद भनेको के हो यसको जानकारी लिनुपर्छ। वेदको 3टा अर्थ लाग्छ। वेद भनेको श्वास हो। वेद विद भन्ने धातुबाट बन्छ। वेदको अर्थ ज्ञान हो र वेद भनेको विराट हो। विराट ज्ञान बोध गर्ने, श्वासको गतिलाई चिन्ने, जसले त्यो नियमबद्ध मार्ग प्रशस्त गरेको छ। वेद भनेको त्यो। त्यसको व्याख्या म भागवतको 10औं स्कन्धको 87 अध्याय पर्सि वेद स्तुति निर्गुण अवलम्बन के हो, वेदको स्तुति कस्तो रहेको छ, वेदको सार के हो, वेदले के को स्तुति गरेको छ भन्ने विषयमा यहाँहरू सबैलाई पर्सि ज्ञान दिनेछु। यसरी भागवत 8औं स्कन्धको सार भगवान् परमात्माको अवतार आदि सम्बन्धी ज्ञान, यही ज्ञान परीक्षितलाई सुखदेव स्वामीले बडो गम्भीर ज्ञान प्रदान गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो। जय बोलो श्रीमद् भागवत महापुराणको। एकजना सोपेनहावर भन्ने दार्शनिकले गीताको अध्ययन गरेर जर्मनमा उहाँले के भन्नुभएको थियो भने मैले कति पढेँ, बाइबल पढेँ, कुरान पढेँ, यो पढेँ,
मैले केही पनि प्राप्त गर्ने जब गीता पढेँ आई गट द हेभनली ब्लेस एन्ड आई गट द रियल रप्चर आई गट द रियल एनलाइटनमेन्ट फ्रम गीता भनेर गीताको प्रचार जन्म दार्शनिक सोपेनहारले गरेका थिए। आइन्स्टाइनले गीता पढेर वी अल अलर्ट टु हिन्दुज who taught us how to count, without which no worthwhile scientific discovery could have been made. वैदिकहरू नभएको भए यो किसिमको विराट समृद्धि सम्भव थिएन, विज्ञानको खोज पनि सम्भव थिएन। आनन्दको मार्गमा वैदिकहरूले गरेको साधना अत्यन्तै सम्मान योग्य छ भनेर विश्वका समकालीन विश्वका सबभन्दा सर्वोच्च वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले पनि कुरा बोलेको छ। तर गीताको विषयमा गीता कुनै धर्म विशेष या कुनै सम्प्रदाय विशेषको होइन, गीता जीवन जिउने कला हो। गीता सबैले पढ्नुपर्छ। अहिले बाराक ओबामा अमेरिकामा पूर्व राष्ट्रपति बाराक ओबामा अमेरिकाका उहाँले चाहिँ गीता पढ्नुहुन्छ भन्ने कुरा उहाँको इन्टरभ्यूबाट हामीले सुन्न सकिन्छ। त्यसैले गीता हामीले बुझ्नु, गीतालाई मनन गर्नु, गीताका सद्वचनलाई जीवनमा उतार्नु, यसको लागि गीता दान गर्ने उद्देश्य राखेर विश्व विराट ज्ञान आश्रमले अत्यन्त ठुलो लक्ष्य ल्याएको छ। यसका लागि तपाईँ सबैले साथ दिनुहोला, समर्थन भाव जनाइदिनु होला। तन मन वचन धन जे सकिन्छ आफ्नो तर्फबाट यो अभियानलाई साथ समर्थन दिनेका लागि म सबैलाई हार्दिक आह्वान गर्दछु। सबैको जय होस्। नारायण। हजुरको मुखारविन्दबाट विभिन्न मनुको पालामा भएका भिन्न भिन्न अंशावतारको बारेमा मैले ज्ञान ग्रहण गर्दै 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 आएको। यदि ममाथि हजुरको प्रेम भाव हुन्छ भने भगवान परमात्मा अरू कुरा केही होइन। विभिन्न राजा महाराजा शासकहरूको बिचमा भगवान प्रभुको आगमन कसरी भयो, परमात्माको अवतरण कसरी हुनुभयो भगवान परमात्मा, अनि संसारमा ज्ञानको अभ्युदय कसरी भएको छ सम्बन्धी सुन्न पाऊँ भनिकन भागवत सुन्ने परिषदले सुखदेव स्वामी सम्पडो गम्भीर प्रश्न गर्नुभयो। त्यही बेलामा सुखदेव चाहिँ भन्नुहुन्छ सबभन्दा पहिला सूर्यवंशीको बारेमा। सूर्यवंशी र चन्द्रवंशी भन्ने भारतवर्षमा दुईटा राजकीय सत्ता लिएर अगाडि बढेका वंशीहरूलाई मानिन्छ। सूर्यवंशीको सबभन्दा पहिला चर्चा गर्ने क्रममा सूर्यका ब्रह्माजीका छोराको नाम मरिची, मरिचीको छोराको नाम कश्यप, कश्यपको छोराको नाम विवस्वान सूर्य, जसलाई अदिति उगारबाट जन्माउनुलाई आदित्य। यिनी आदित्य सूर्य उनको सन्तानलाई सूर्यवंशी भनिन्छ। यिनकै सन्तानमा गएर एकजना सुदाम पछि गएर श्राद्धदेव मनु हुने काम जसलाई वैवस्वत मनु भनिन्छ। यिनको सन्तानमा एकजना पृषद भन्ने कुमार एक दिन गाई हेरेर बसिरहेको बेलामा हजारौँ गाई जङ्गलमा चराएर बसेर खर्कमा चराइकन आनन्दले गाई हेरेर बसेको बेलामा गाई गोठमा एउटा डरलाग्दो बाघ आयो। त्यो बाघले बडो जोडसँग गाईलाई प्रहार गर्न लाग्यो र गाईलाई खान आँट्यो। राजा मध्यरातमा उठे, हातमा रहेको तरवार लिएर गाई खानेवाला बाघलाई बडो जोडसँग प्रहार गरेको। बाघ चाहिँ उम्केर भागेछ। राजाले अँध्यारोमा अन्जानमा हानेको गाई मरिछन्। भोलिपल्ट उज्यालो भयो। त्यो गाई चाहिँ कामधेनु गाई रहेछ। त्यो गाई एकजना अत्यन्त विद्वान गुरु वशिष्ठको गाई रहेछ। तम ससाप कुलाचारी कृताग समकामत नक्षत्र बन्धु शूद्रस्तम कर्मणा भविता मुना। यसरी गाईलाई तिमीले जानी नजानिकन यस्तो कामधेनु गाईको हत्या गरे हुनाले जानाजान गरे पनि नजानिकन गरे पनि गाईको हत्या गर्नलाई पाप लाग्छ। तिमी चाहिँ यो क्षेत्रीय कर्मबाट अत्यन्त वैरगमित हुनु पर्यो, पदच्युत हुनु परोस् भन्ने श्राप दिँदा राजाका छोरा पछि चण्डाल भएर जीवनयापन गर्ने काम गर्नु पर्यो। त्यही भएर गाईको अपमान गर्नलाई श्राप लाग्छ भने पछि यिनी राजा भगवत भक्तिबाट अत्यन्तै प्रभुको प्रेम जगाउँदै पृषद्र भन्ने कुमार पछि गएर मुक्त भए। यसबाट दुईटा ज्ञान, भगवत भक्तिमा मन लाग्यो भने भगवत भक्तिले पाप कटौती गर्छ। मैले हिजो पनि भनेको थिएँ यो जीवनमा गरेका नराम्रा पाप छन् भने यसलाई क्रियमाण कर्म भनिन्छ। यो क्रियमाण कर्ममा नराम्रा पापहरूलाई कटौती गर्नका लागि ज्ञान चाहिन्छ। ज्ञानका लागि भक्ति चाहिन्छ। भक्ति भइसकेपछि पाप कटौती हुन्छ भन्ने ज्ञान मैले बार बार यहाँहरू समक्ष सम्बोधन गरेको छु। अर्को कुरा गाईको महत्त्व एकछिन ध्यान दिएर सुन्नु होला। पण्डितजीहरूले पनि गाईको महत्त्व के छ यसको महत्त्व सुन्नु होला।
गाईलाई हामीले पूजा गर्छौँ त्यहाँनिर साहित्य गाईको महत्त्व के छ हामीले गाईलाई किन पूजा गरे त्यहाँनिर सल्लाह फेरि सल्लाह अब यतापट्टि फर्केर बस्ने होइन नि प्रवचनमा कहाँ फर्केर बस्या त्यसरी गाईको हामीले गाईलाई सम्मान किन गर्छौँ गाईलाई किन पूजा गरे होला थाहा छ कसैलाई हामी लैलैमा लाएर गर्छौँ सबै कुरा यो टिका लगाएको पनि यसभित्रको पनि ठुलो व्यवहार र विज्ञान छ कुश राखेको पनि कुश राख्यो भने कुचालक शक्ति कुशमा एन्टी थन्डर शावरै हुन्छ जसले गर्दा चट्याङ पर्दैन अहिले चाहिँ बोटनीको विज्ञ यानि कि वनस्पति विज्ञहरूले पत्ता लगाइसके घरमा कुश राख्यो भने चट्याङ पर्दैन यसका धेरै कुराहरू छन् हामीसँग तुलसी दुबोदेखि लिएर शालग्रामको कुरादेखि लिएर गाईलाई हामीले पूजा गर्छौँ गाईलाई किन पूजा गर्छौँ थाहा छ कसैलाई के गर्ने आमालाई थाहा रहेछ हजुर के भने हो ए 33 कोटी देवताको बास छ भन्नुभयो गाईमा ए अब त्यस्तो भनेर अहिलेका कलेज पढ्नेले विश्वास गर्ला नि त मैले बार बार भन्ने गर्छु अब यो अन्धविश्वासको कुरा गर्न हुँदैन अब ज्ञान विश्वासले चल्नुपर्छ हाम्रो दर्शन भनेको ज्ञान काण्ड हो सर्वोत्तम काण्ड ज्ञान काण्ड त्यही भएर गीतामा कृष्ण भगवानले नहीं ज्ञान सदृशम पवित्र मिय विद्यते भन्नुभएको छ ज्ञान नभइकन कोही पवित्र भन्दैन अब कथा सुनाएर पुराना कुरा गरेर अहिलेका युवा पङ्क्तिहरू सुन्दैनन् मैले हिजो पनि भनेको थिएँ हाम्रो अन्य पण्डितजीहरूलाई यस्ता कुरा गरेर हुँदैन अब विज्ञानका कुरा अब तर्कका कुरा अब ज्ञानका कुरा अब प्रामाणिक कुरा गर्नु पर्यो गाईलाई किन सम्मान गरे हामीले भने 3-4 कारण छ ध्यान दिएर सुन्नु होला भन्दा भन्दै आमा उठ्नुभयो के भयो सबै कुरा जानेर उठी बक्सिया हो कि हो ल्याउन नि आफू यता बसिया छु बुहारीले दराज खोले कि भन्ने मन भुटभुटेर उठिया हो कि किन होला फेरि भन्दा भन्दै अर्को पनि उठ्नुभयो हे भगवान यस्तो ज्ञान आउने बेलामा ए आमा चाहिँ कुर्ची खोज्नु भएको रहेछ जाओस् पुराण सुन्दा सुन्दा जुरुक्क उठ्नु त्यति राम्रो हुँदैन त्यति शोभामान पनि भएन अब यहाँनिर गाईमा सबभन्दा पहिला एउटा कर्क्युमिन भन्ने तत्त्व पाइन्छ गाईको दुधमा अमेरिकाको विज्ञानको केन्द्र नासाले यो हाम्रो प्रिफ्रन्टल लोब्सलाई यानि कि हाम्रो अगाडिपट्टिको कर्टेक्स प्रिफ्रन्टल कर्टेक्स जसमा बेसल ग्याङ्ग्लिया सोच्ने शक्ति हुन्छ त्यो सोच्ने शक्तिलाई जागृत गर्ने काम कर्क्युमिन भन्ने तत्त्वले गर्छ दिमागको क्षितिज बढाउन त्यो कर्क्युमिन भन्ने तत्त्व सबभन्दा बढी चाहिँ त्यो तत्त्व केबाट पाइन्छ भन्दा गाईको दुधबाट त्यही भएर अमेरिकाका वैज्ञानिकहरू नासाका जो विज्ञानको केन्द्र नासामा काम गर्ने वैज्ञानिकहरू अहिले 1 गिलास गाईको दुध अनिवार्य रूपमा खान्छन् त्यही कुरा हाम्रो कृष्ण भगवानले आजभन्दा हजारौँ वर्ष अगाडि बाबुआमाले दिएनन् भने गाईको दुध चोरी चोरी खाऊ दिमागको क्षितिज बढ्छ भन्ने कुरा प्रमाणित गर्यो त्यही गाईले गाईको दुधले दिमाग बढ्छ भन्ने सोच्नुहोस् त्यही भएर गाईलाई हामीले सम्मान गरे गाईको दुधमा आयु बढाउने शक्ति छ फ्याटको मात्रा पनि हुँदैन भन्ने कुरो प्रमाणित भएको छ गाईको दुधमा गाईको घिउ त अमृत समान छ त्यसको त धेरै औषधि हो अब गाईको गोबर भन्नुहुन्छ भने गाईको गोबरले पहिले पहिले लिप्ने चलन थियो घर कीटाणु मर्नका लागि गाईको गौतले अहिले 33वटा रोग निको पारेको प्रमाण भइसकेको छ अहिले अमेरिकाले 2टा पेटेन्ट राइट गाईको गौतको विषयमा दर्ता गरिसकेको छ अब इन्डियाले नेपालले गाईको दुधलाई गाईको गौतलाई बेच्न गाईको दुध बेचे पनि गौत बेच्न पाउँदैन 2-4 वर्ष पछाडि अमेरिकाले गाईको गौतको पेटेन्ट राइट बनाएर गाईको गौतले रोग निको हुन्छ भन्ने कुरा प्रमाणित गरिसक्यो अब हामीलाई गाईको गौत खाने भनेर चाहिँ केहीले गाली गरेर देख्छौँ
अहिले गाईको गौतले रोग निको पार्छ 33वटा भन्ने कुरा प्रमाणित भयो। त्यही भएर हामी गाईको गौत खाने गर्छौँ। केही कार्यको लागि, चोखिनका लागि, पवित्र हुनका लागि गाईको गौत खाने गर्छौँ। अत्यन्त वैज्ञानिक छ यसमा। अब गाईले कहिलेकाहीँ अक्सिजन दिएर अक्सिजन फ्याँक्छ भन्छन्, यो कुरा प्रमाण त मसँग छैन, तर पनि मैले केही विज्ञहरूसँग सोधेको मैले। त्यही भएर मलाई लाग्छ गाईको दुध, गाईको गोठमा काम गर्ने व्यक्ति, गौ सेवा गर्ने मान्छेको आयु चाहिँ बढ्छ। चौथो कुरा, एउटा फिनल्यान्डको वैज्ञानिकले एउटा परीक्षण गरे गाईको बारेमा। कस्तो परीक्षण गरे भने गाईलाई, एउटा दुध दिने गाईलाई 1-1.5 वर्षसम्म थोरै थोरै चाहिँ विष खान दिए। त्यो अमृत चाहिँ विष खायो गाईले, तर गाईले कुनै दिन त्यो विषलाई चाहिँ आफ्नो शरीरमा फिजायो, राख्यो, तर कुनै दिन विष खाएको विषलाई आफ्नो गोबरबाट, गहुँतबाट र आफ्नो दुधबाट गाईले फ्याँकेन। पछि 1-1.5 वर्ष पछाडि गाईको गलामा माला झुन्डियो। के रहेछ भनेको त 2 वर्षसम्म खाएको विष गाईले गलामा झुन्डाएको रहेछ। त्यही भएर गाईको दुध खानु भनेको अमृत समान हुन्छ, गाईको मासु खायो भने विष समान हुन्छ भन्ने कुरा प्रमाणित भएको छ। त्यही भएर गाईमा अनेक किसिमको चाहिँ गाईको दुध पनि त्यत्तिकै, दही पनि त्यत्तिकै, घिउ पनि त्यत्तिकै, गाईबाट बन्ने परिकार त्यस्तै, गाईको गौलोचन भन्ने हुन्छ, यहाँहरूले देख्नुभयो होला, मैले एकपटक देखाएको छु। त्यसको पनि अमूल्य, गाई अमूल्य भएको हुनाले गाईलाई लक्ष्मीको रूपमा मानिन्छ, गाईलाई पूजा गरिन्छ, गाईको सबै चिज काम लाग्ने हुनाले। अनि त्यही भएर हाम्रा पूर्वजहरूले 33 कोटी देवताको वास छ भनिदिएपछि सबैले पूजा गर्ने। हामी अहिले अन्धविश्वासमा लागेका छौँ। हाम्रो ऋषिमुनिहरू ज्ञान विश्वासमा लाग्थ्यो, अब हामी फेरि ज्ञान विश्वासमा लाग्नुपर्छ, अन्धविश्वासमा होइन। फलानले भनेर लैलेमा लाग्ने होइन। त्यसको प्रमाण के छ, त्यसको सिद्ध हुने आधार के छ, ती सबै कुरा प्रामाणिक विषय खोजेर अगाडि बढ्नु पर्छ। अहिलेका युवाहरूले पनि चाहने त्यही हो। ध्यान गरेर के हुन्छ, योग गरेर के हुन्छ, साधना गरेर के हुन्छ, तुलसी रोपेर के हुन्छ, त्यस पछाडि गएर चाहिँ कुश राखेर के हुन्छ, यी यावत कुरा जनाउन सकियो, यसको वैज्ञानिक महत्त्व दर्शाउन सकियो भने अर्को पुस्तामा हाम्रो धर्म पुस्तान्तरित हुन्छ, यसमा कुनै शङ्का छैन। अरू सबै धर्मको विचार हेर्छु म, बुद्ध दर्शनले मनोविज्ञानको कुरा गरेको छ, अरू धर्म दर्शनका कुराहरू हेर्छु सबै दन्त्य कथा। र हाम्रो दर्शनले योग साधना, ध्यान साधना, अर्चना, वन्दना, आराधना, जुन जुन भावले जे गरे पनि, तपस्या, साधना, जे कर्म गरे पनि त्यो ईश्वरीय बोध गर्ने, आनन्दको मार्गमा आफूलाई लैजाने प्रक्रिया र शान्तिको मार्गमा आफूलाई परिलक्षित गर्ने ज्ञान दिएको छ। त्यही भएर हाम्रो धर्म जस्तो वैज्ञानिक केही छैन। त्यही भएर यो धर्म कर्म, हाम्रो सनातन धर्म कसैले नभुल्नु। रुद्राक्ष माला लगाउनु, यसको ऊर्जा हेर्नुहोस्, रुद्राक्षको ऊर्जा मैले प्रत्यक्ष अनुभूति गरेको छु। त्यही भएर तपाईँले सक्नुहुन्छ भने रुद्राक्ष लगाउनुहोस्। रुद्राक्ष लगाएर अवश्य चिज नखानुहोस्, स्वधर्म परित्याग नगर्नुहोस्, आफ्नो धर्मको विकास गर्नुहोस्। स्वराष्ट्र, स्वधर्म, स्वसंस्कृति, स्वभाषा, यसको संरक्षणमा हामी लाग्नु जरुरी छ। यसरी भागवत सुन्ने परीक्षालाई सुखदेव स्वामी सम्बोधन गर्नुभयो। अब एकादशी महत्त्व। राजा अम्बरीश हुनुहुन्थ्यो, ध्यान दिएर सुन्नु होला। जहिले पनि एकादशीको व्रत बस्ने, प्रधान एकादशीमा गएर विद्वान बोलाउने, भोजन गराउने, एकादशी महात्म्य सुन्ने गर्दै गरेको बेलामा एक दिनको कुरो हो। सूर्यवंशी राजा अम्बरीश नामको राजाले एकादशी व्रत बसेर अत्यन्त दिव्य भावबाट दुर्वासा नाम गरेको ऋषिलाई बोलाएर एकादशी महात्म्य सुन्न बोलाएको ऋषि आउनु भएन। एकादशीको घडी बित्यो, आउनु भएन। द्वादशी लाग्न लाग्यो, आउनु भएन। द्वादशी सिद्धिन लाग्यो, आउनु भएन। त्रयोदशी लाग्ने ठिक्क परेको थियो। अब राजालाई 2 दिनको भोको राजा, केही खानु पर्यो भनेर भान्सामा गएर खान खोजेको। दुर्वासा नाम गरेको ऋषि त्यही बेलामा टुप्लुक्कै देखा पर्नुभयो।
यसो हेरेको भान्सामा खान लाग्यो। म जस्तो विश्व प्रसिद्ध गुरुलाई बोलाएर आफूले खाएको जुठो भोजन मलाई खुवाउन लागिस् भनेर शिव साधक भएका तपस्यामा तल्लीन भएका उनी दुर्वासा नामक ऋषिले भगवानका भक्त भगवत भक्त अम्बरीशलाई आफूले आर्जन गरेको शक्तिबाट कृत्या नामको अग्नि तयारी गरेर त्यो अग्निले गएर बडो जोडसँग प्रहार गरेर हान्न लागे। अनि त्यो अग्निले आफ्नो जीवन जाने भयो भन्ने जानेर भगवानका भक्त भगवत भक्त हुने अम्बरीश नामको राजाले परब्रह्म परमात्मा श्रीहरिको चिन्तन गर्दै लौन परमात्मा मेरो रक्षा गर्नु पर्यो भनिकन भगवानसँग विन्ती गरेपछि भगवानले सुदर्शन चक्र हट्नु पठाइदिनु भयो र त्यो सुदर्शन चक्रले अग्नि पनि मार्यो। अग्नि हान्नेवाला दुर्वासालाई खेद्दै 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 लाग्यो। सुदर्शन चक्रको डरको प्रभावबाट मर्ने डरले अहिले दुर्वासा नामको ऋषि भागाभाग गरिकन ब्रह्मलोकमा गए। ब्रह्माजीबाट केही लागेन। श्री रुद्रको सान्निध्य भगवान शङ्करको समीपमा गए, प्रभुबाट पनि केही लागेन। अनि जसको हो उनकै घरमा जान्छु भनिकन भगवान परमात्मा श्रीहरि नारायणको सान्निध्यमा जानुभएको थियो। भगवान परमात्मा त्यही बेलामा सम्बोधन गर्दै भन्नुहुन्छ, अहम भक्त पराधीनो या स्वतन्त्र इव दिव्य सा दुर्विगस्तरिदियो भक्त जनप्रिय। दुर्वासाजी, तपाईँले जो गर्नु गल्ती गरिसक्नु भएको छ, मेरो भक्तलाई अपमान गरिकन म तनिक भक्तको अधीनमा छु। भक्तले जे भन्यो मैले त्यही मान्नुपर्ने मेरो बाध्यता छ। भक्तले जे भन्यो मेरो त्यही आज्ञा बमोजिम कर्म गर्ने। भक्तले सुदर्शन चक्र माग गरेपछि मैले दिएँ, भक्तले हटा नभनेपछि हटाउनु मिल्दैन। म भक्तको अधीनमा छु। त्यही भएर तपाईँले आफ्नो जीवन जोगाउनु छ भने मेरो समीपमा होइन, मेरो भक्त अम्बरीश जसलाई तपाईँले मार्न खोज्नु भएको थियो तिनकै समीपमा जाने काम गराउनु भन्ने भगवानबाट आज्ञा भयो। अनि दुर्वासा भगवान परमात्माको आज्ञा बमोजिम अहिलेको लागि अम्बरीशको सान्निध्यमा गएर बिन्ती भिसाउन लागे। ल त अम्बरीशजी, मैले जानिनँ, तपाईँको शरणमा परे मलाई क्षमा दिनुहोला। क्रोधवश तपाईँले मैले अपमान गर्ने काम गरेँ। यो तपाईँको साधनाले सुदर्शन चक्र नहटेसम्म मेरो जीवन जोगिने भएन भनिकन बडो गम्भीर बिन्ती गर्न लागेपछि भगवान परमात्माका भक्त अत्यन्त दयालु। त्यही बेला लौ त परमात्मा यो सुदर्शन चक्र हट्योस्, गुरुको जीवन बचोस् मात्रै भन्नुभएको थियो। भक्तलाई जे भने त्यही मान्ने भक्त वत्सल भगवानले अहिले सर्वज्ञ प्रभुले सुदर्शन चक्र हटाइदिएर अनि भक्तको चाहना बमोजिम अहिले भगवान परमात्माले दुर्वासा नाम गरेको ऋषिको जीवन बचाउने काम गर्नुभयो। यो कथाबाट चारवटा ज्ञान लिनुहोस्। पहिलो ज्ञान, एकादशीमा साधनामा तल्लीन भएर भगवान परमात्माको भक्ति जाली गर्छ भने त्यसलाई कुनै पनि सङ्कटबाट परमात्माले मुक्त गर्नुहुन्छ, सङ्कट मोचन गर्नुहुन्छ भन्ने ज्ञान पहिलो कुरा। दोस्रो कुरा, दुर्वासाको हजारौँ वर्षको तपस्याबाट आर्जन गरेको शक्तिलाई अम्बरीशको क्षणभरको भक्तिले जित्यो। त्यही भएर संसारमा भक्तिभन्दा ठुलो केही छैन। न साधयति माम योगो न साङ्ख्यम धर्म उद्धव न स्वाध्याय तपस्याको यथा भक्ति ममर्जिता। ज्ञान विज्ञान तपस्या साधना भन्दा सर्वोत्तम भक्ति नै हो। भक्तिभन्दा ठुलो संसारमा केही छैन। दोस्रो ज्ञान। तेस्रो ज्ञान, भगवानले चाहेर सुदर्शन चक्र हटेन, भक्तले चाहेर हट्यो। त्यही भएर भगवान भक्तभन्दा सानो हुनुहुन्छ, भक्त भगवानभन्दा ठुलो छ। भक्तभन्दा गुरु पनि सानो, मन्दिर पनि सानो, भगवान पनि सानो। भक्त छन् त गुरु छन्, भक्त छन् मन्दिर छ, भक्त छन् भगवान छन्, भक्त छैनन् केही पनि छैनन्। त्यही भएर भक्तभन्दा भगवान सानो, भगवानभन्दा भक्त ठुलो। तेस्रो ज्ञान। त्यही भएर कसैले भक्तलाई भगवानलाई अधीनमा लिन चाहनुहुन्छ भने भक्त भन्नुहोस्। भक्त भनेको भगवानभन्दा ठुलो हुन्छ। दोस्रो ज्ञान। तेस्रो ज्ञान। चौथो ज्ञान चाहिँ आफैलाई मार्न खोज्नेवाला व्यक्तिलाई पनि भगवानको भक्त अम्बरीशले दुर्वासालाई जोगाउने काम गर्यो। किनभने भक्त जस्तो दयालु संसारमा कोही हुँदैन। सच्चा भक्त छ भने त्यसले क्षमा दिन सक्छ।
त्यसमा दया छ, क्षमाशीलता छ। यही ज्ञान परिषदलाई सुखदेव स्वामी भन्नुहुन्छ। यसरी एकादशीको दिव्य महिमा रहेको छ। अब एकादशी व्रत किन बस्ने, यसको पनि विज्ञान छ। एकादशीको दिनमा सूर्य चन्द्रमा र पृथ्वी तीन त्रिभुज आकारमा रहन्छन्। त्यो बेलामा ग्रहण लागेको बेलामा जस्तै एकादशीको दिनमा पनि सूर्य चन्द्रमा र पृथ्वीको विकिरण पैदा भएर त्यसबाट रेडिएसनको खतरा हुन्छ। त्यो बेलामा इन्जाइमहरू कमजोर हुन्छन्। त्यो बेलामा खायो भने रोग लाग्छ। त्यही भएर ट्रायङ्गल आकारमा रहेको बेलामा पनि सूर्य चन्द्रमा र पृथ्वी त्यो बेलामा खायो भने शरीर अत्यन्तै कमजोर हुन्छ, मेटाबोलिजम असन्तुलित हुन्छ। भन्नका लागि हाम्रो धर्म दर्शन अनुसार हाम्रो साधकहरू ऋषिमुनिहरूले हाम्रा पूर्वजले हामीले एकादशीको दिनमा खानुहुन्न, ग्रहण लागेको दिनमा खानुहुन्न भन्ने कुरा अत्यन्तै विज्ञानसम्मत त्यो किसिमको नियम बनाउने काम गरे। त्यही भएर हाम्रो धर्मशास्त्र, हाम्रो संस्कृति र साधना अत्यन्तै हाम्रो पद्धति वैज्ञानिक र व्यवहारिक छ। म बार बार भन्ने गर्छु। महिना दिनमा जम्मा 2 दिन आउँछ एकादशी। यो शरीर पनि मेसिन हो। चलाएको चलाइ, खाएको खाइ, खाएको खाइ गऱ्यो भने बिग्रन सक्छ। त्यही भएर महिनामा 2 दिन आउने एकादशीलाई व्रत बस्यो भने शरीर पनि बढ्न पाएन, मोटाउन पाएन। अहिले ओबेसिटी भन्छन् नि, मोटोपन पनि भएन, रोग पनि लागेन, फ्याट पनि भयो, कोलेस्ट्रोल बढेन, प्रेसर बढेन, सुगर बढेन, केही बढेन। कति राम्रो। अब नबढ्ने जति यसपालिबाट बढ्नुहोस् व्रत। अर्को कुरा चाहिँ हामीले हाम्रो साधना पद्धति जागृत गर्नका लागि हामी चाहिँ अहिले फास्टिङ भन्ने आछ नि, यो फास्टिङ भन्ने कुरा उनीहरूले ल्यायो होइन। हाम्रो वेद पढेर फास्टिङ भन्ने कुरा पश्चिमाले सिकेर हामीलाई सिकाउन आइरहेछ। हामी व्रत चाहिँ नबस्ने, फास्टिङ गऱ्यो भने शरीर राम्रो हुन्छ। ल, त्यसको सट्टा हाम्रो चाहिँ दर्शनशास्त्रले हामीलाई व्रत भनेको छ। व्रतमा साधना हुन्छ, भक्ति हुन्छ, प्रेम हुन्छ, ऊर्जा मिल्छ, नेगेटिभ रेलाई विस्थापित गर्ने शक्ति मिल्छ। विश्वमा अहिले 8 अरब जनसङ्ख्या छ। त्यो 8 अरब जनसङ्ख्यामा 8 अरबले महिनामा 2 छाक मात्रै छोड्यो भने नि 15 देखि 20 करोड जनसङ्ख्यालाई विश्वमा खाद्यान्न आपूर्ति गर्न सजिलो हुन्छ। त्यही भएर खानाको अभाव नहोस् भन्नका लागि पनि हाम्रो ऋषिमुनिहरूले व्रत बस्ने एउटा प्रचलन ल्याउने काम गरे। सबै हिसाबले व्रत बस्नु अत्यन्तै उत्तम छ। तर परिवार ठग्ने व्रत चाहिँ नबस्नुहोस्। भात खान नमिठो लागेर काजु र पेस्ता अनेक फलफुल खाना गर्नलाई यहाँ आउने जतिलाई भने होइन, फेरि आएर जाने जतिलाई भने। यसरी भागवत सुन्ने महाराज परीक्षालाई सुखदेव स्वामी गङ्गाधरको सान्निध्यमा भगवान श्री हरिको दिव्य महिमाको बारेमा सम्बोधन गर्नुभएको छ। अब यिनै सूर्यवंशीमा पछि गएर राजा मानधाताको वंशजमा पछि गएर चाहिँ हटवाङ अत्यन्त दानी हुनुभयो। 2 घडी आयु छ भन्ने कुरा जानकारी लिएपछि 2 घडीमा उहाँ चाहिँ मुक्त हुनुभयो। कसरी मुक्त हुनु होला, के हो मुक्ति भने? धेरै पण्डितजीहरूले भन्ने कुरा यति हो, यस्तो ठुलो विज्ञान छ यसभित्र। 2 घडी भनेको जम्मा 48 मिनट, 1 घडी भनेको 24 मिनट। ध्यान दिएर सुन्नु होला। गीतामा कृष्णले के भन्नुभएको छ भने क्षिप्रम भवति पुण्यात्मा, क्षिप्रम भवति मुक्तात्मा। क्षणभरमा व्यक्ति मुक्तात्मा हुन्छ। 48 मिनटको समय त लामो भयो। 1 मिनटमा मुक्तात्मा हुन्छ। कसरी, के हो मुक्तात्मा बन्ने तरिका भनेको त्यहाँ बुवा जुरक्क उठ्नु हो। मुक्त भएर हो कि ए हो? क्षणभर मुक्त हुनु भने जुरक्क उठ्नु। मुक्त हुने भने के भन्दा मुक्त भनेको मनको अवयवबाट तपाईँ आत्मिक अवयवमा प्रवेश गर्नु।
त्यही हो मुक्ति भने। अरू केही पनि होइन मुक्ति भने। अरू मुक्ति भन्ने यो ऊ यताउता परमधाम, यो परमधामको अर्थ हुन्छ श्रेष्ठ आनन्दको बोध। परमधाम भनेको त्यो, मुक्ति भनेको मनको अवयव भनेको विचारबाट, सङ्कल्पबाट, इच्छाबाट, आकाङ्क्षाबाट, लोभबाट, क्रोधबाट, यी सबैबाट समभाव लिएर म चेतना हो भन्ने बोध जब हुन्छ मुक्ति भनेको त्यही। त्यो 1 मिनटमै हुन्छ, 48 मिनट लाग्दैन, 2 घडी लाग्दैन। त्यसैले तपाईँ सदा सदा मुक्तात्मा बन्न सक्नुहुन्छ। तपाईँले जीवनलाई मात्र होइन मृत्युलाई पनि सहज र सरल बनाउनुहोस्। मृत्यु जति सरल र सहज हुन्छ त्यति तपाईँ मुक्त हुनुहुन्छ। यसको सार यति हो, हाम्रो दर्शनको सार त्यति हो। मृत्युलाई सरल बनाउनको लागि अहिलेबाट भक्ति गर्ने बानी अभ्यास गर्ने हो। मैले हिजो अवचेतन मनलाई प्रोग्रामिङ गर्ने भनेको थिएँ नि, हाम्रो चाहिँ अवचेतन मनलाई बानी बनाउने काम गर्ने। आजैबाट प्रेममा, भगवत भक्तिमा, जस्तो सुकै सुखमा, दुःखमा, लाभमा, हानिमा, जयमा, पराजयमा उस्तै अवस्थाले अगाडि बढ्ने, लाभ हानिको प्रवाह नगर्ने, जीवनको बोध गर्ने र आनन्द आनन्द आनन्दको बोध गरिकन आफूलाई त्यही मार्गमा परिलक्षित गर्ने काम गर्ने, मुक्ति भनेको त्यही हो। त्यो आत्मिक अस्तित्व परम चैतन्य सत्तामा यानि कि परमात्मामा जाने बाटो त्यति हो, अरूभन्दा कुनै उपाय नै छैन। त्यही भएर मैले बार बार भन्ने गर्छु, तपाईँले मुक्तिका लागि शरीर विज्ञान बुझ्नुहोस्, मन विज्ञान बुझ्नुहोस् र आत्मविज्ञान बुझ्नुहोस्। मन विज्ञानभित्र चित्त बुद्धि मन अहङ्कार छ, शरीर विज्ञानभित्र बाहिरी ग्रस बडी फिजियोलोजी भन्छ यसलाई, शरीर विज्ञानभित्र भौतिक अस्तित्व छ। त्यो भौतिक अस्तित्वभन्दा पर जानुहोस्। त्यही भएर हाम्रो दर्शनले त्यसलाई यो चाहिँ प्याज जस्तो, प्याज यहाँलाई थाहा छ नि, त्यो प्याजमा पत्रै पत्र भन्छ। हामीसँग पनि 5वटा लेयर छ, 5वटा पत्र छ। अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय र आनन्दमय, जब 5वटा कोष छ। त्यसको विज्ञान बुझ्नु। त्यही भएर मैले फेरि पनि दोहोऱ्याएर भन्छु, तेर्याएर भन्छु, 100औं पटक भन्छु, यो कुरा मलाई कसैले होइन भनेर प्रमाणित गर्छ भने भागवत भन्न छोडिदिन्छु कि तपाईँको गुरु भनेको तपाईँ स्वयं आफै हो। तपाईँको मुक्तिदाता भनेको कोही कुनै गुरु होइन, कुनै व्यक्ति होइन, कुनै शास्त्र पनि होइन। शास्त्र र गुरुले त मार्ग दिने मात्रै हो। तपाईँको मुक्तिदाता स्वयं तपाईँ आफै हो। तपाईँ मुक्ति हुने र नहुने तपाईँको हातमा छ। कपिलले चेत खल्वश्य बन्धाय मुक्ति चात्मनु मतम भने पनि, मनुस्मृतिले मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो भने पनि, या ईशावास्यविदं सर्वं भनेर ईशावास्य पश्चिम उपनिषदले भने पनि सबैको सार भनेको एउटै कि तपाईँको मुक्तिदाता तपाईँ आफै हो। आफैलाई खोज्नुहोस् के, कोही होइन। गुरुले मार्ग दिने मात्रै हो है। फेरि तपाईँको मुक्तिदाता स्वयं हो। तपाईँ मुक्तात्मा बन्न सक्नुहुन्छ 1 मिनटमा। तपाईँ यो सांसारिक अवयव, शारीरिक अवयव, मानसिक अवयवबाट तपाईँ प्रज्ञामा जब जानुहुन्छ नि, म भनेको चेतना हो, म भनेको आत्मा हो भन्ने बोध 1 मिनटमा भयो भने तपाईँ 1 मिनटमा मुक्त हुनुहुन्छ। गीता अध्ययन गर्नुहोस् यसको लागि। विश्वेश्वर सौनक आदिलाई शुद्ध पौराणिक सम्बोधन गर्नुहुन्छ। खटवाङ्गको प्रसङ्ग मैले पनि, त्यसको लागि ध्यान चाहिन्छ। ध्यान भने के भने जुन कुनै कुरा पनि होसमा गर्नु त्यही हो ध्यान। पकाउने बेलामा होस भएन भने खाना बिग्रन्छ। खाने बेला मोबाइल चलाएछ यसो यसो गरेर त्यो ध्यान भयो, त्यो पनि होस भयो। सुत्ने बेलामा सुताइको मात्रै चिन्तन गर्नु पर्यो। पुराण सुन्न आउने बेलामा ज्वरोको उठ्ने होइन, पुराणको मात्रै, ज्ञानको मात्रै, गुरुको मात्रै चिन्तन गर्नु पर्यो, गुरुको वचनलाई। त्यही हो ध्यान। ध्यान भनेको आँखा चिम्लेदैमा हुने हो र आँखा यहाँ चिम्ल्या छ, मन चाहिँ अमेरिका पुगेको छ, कहाँ पुग्यो, त्यो ध्यान हो र। ध्यान भनेको मानस दर्शन, मानसिक रूपमा आफूलाई साक्षी भावले हेर्ने तरिका, त्यो ध्यान भनेको। यसरी भागवत सुन्ने परीक्षालाई सुखदेव स्वामी गङ्गाधरको सान्निध्यमा सम्बोधन गर्दै भन्नुहुन्छ। यिनीका कुलमा पछि गएर यहाँको मत अनुसार रघु कुलमा गएर अजको छोराको नाम दशरथ, जसलाई अयोध्या नगरीको सम्राट भनिन्छ। अयोध्या भने बुझ्नुहुन्छ
सार बुझ्नुहोस् त अयोध्या भने के होला शब्द हेर्नुहोस् त अयोध्या जसलाई कुनै युद्धमा पराजित गर्न सकिन्न त्यो नै अयोध्या तपाईको मनलाई अयोध्या गर्नुहोस् त तपाईको मनलाई अयोध्या गर्नुहोस् त्यही रामको बास हुन्छ राम भनेको आनन्द केही होइन राम राम यति रमे राम मनोरमे सहस्रनाम तत्तुल्यम राम नाम वरानने राम भनेको आनन्द अयोध्या भनेको कुनै पनि बाहिरी विषयले तपाईलाई पराजित गर्न सकोस् रामको कथा त गुरुले भन्नुभएको छ म धेरै भन्दिनँ समय पनि छैन सार वस्तु मात्र भन्छु जुन कुराले तपाईलाई पराजित गर्न सक्दैन त्यो नै अयोध्या हो अयोध्या नगरी सम्राट महाराज दशरथका जम्मा 3वटी पत्नी मानेको छ 3वटी पत्नी भनेको सत्वगुण रजोगुण र तमोगुण हो अयोध्या भनेको मन हो दशरथ भनेको जीवात्मा हो ऋषेश्वर सौनक आदिलाई सुत पौराणिक बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभयो त्यही सत्वगुणबाट कौशल्यवतीबाट पछि गएर भगवान परमात्मा रामको जन्म भएको छ सत्वगुणबाट प्रेमको उदय हुन्छ आनन्दको उदय हुने हो ऋषेश्वरी सौनक आदिलाई भरत भनेको रजोगुणको प्रभाव हो लक्ष्मण शत्रुघ्न भनेको चाहिँ तामसिक वृत्तिको बोध हो जसलाई संकर्षण भनिन्छ संकर्षण वृत्ति भनेको रौद्र रूप मानिन्छ रामायण पढ्दा पनि अनुभूति हुन्छ विभिन्न काण्डमा रामको शालीनता मर्यादा र लक्ष्मणको चाहिँ अलिक वेग तामसिक वृत्ति लक्ष्मणमा देखिन्छ ऋषेश्वर सौनक आदिलाई शुद्ध पौराणिक भन्नुहुन्छ भगवान रामको सामान्य अर्थमा कथामा जाने भने भगवान रामचन्द्र परमात्मा प्रभुले ब्रह्म विद्या र धनुर्विद्या लिने काम गर्नु विश्वामित्र वशिष्ठ गुरुसँग ज्ञान आर्जन गर्नु यसबाट दुईटै ज्ञान लिनुहोस् के भनेको त भन्दा तपाईँ प्रबल बन्नका लागि कुनै पनि विषयमा तपाईँ अब्बल बन्नका निमित्त तपाईँसँग भौतिक ज्ञान पनि हुनुपर्छ आध्यात्मिक ज्ञान पनि हुनुपर्छ एकपल्ट योग वासिष्ठ हेर्नुहोस् त असन शक्ति तनु मानसासम्म वशिष्ठले कुन किसिमको ज्ञान सर्वोच्च ज्ञान भगवान रामलाई सम्बोधित गरिदिनु भएको छ कि व्यक्ति सफल बन्नका लागि आध्यात्मिक ज्ञान वशिष्ठको योग वासिष्ठ पनि पढ्नु पर्यो अनि गएर विश्वामित्रको धनुर्विद्या ब्रह्म चाहिँ पनि ज्ञान लिनु पर्यो भौतिक विद्या पनि आर्जन गर्नु पर्यो अर्को कुरा शासकमा हुनुपर्ने गुण भौतिक विद्या मात्र भएर हुँदैन आध्यात्मिक विद्या पनि चाहिन्छ त्यही कुरा बोध गरे एकजना पश्चिमा दार्शनिकले के भनेका छन् भने पोलिटिक्स विदाउट स्पेसलिजम इज ह्यान्डिक्याप्ड अध्यात्म बिनाको राजनीति अपाङ्ग हुन्छ भनेको छ त्यही भएर हाम्रो पनि नेताहरूमा अध्यात्मको अंश हुनुपर्छ जुन राममा थियो त्यो शासकहरूलाई दिएको सन्देश हो अनि भगवान परमात्मा राम 14 वर्ष वनवास जानु रजोगुणको प्रभाव रहनु पर्यो यसको कथावस्तु धेरै लामो छ म जान चाहन्छु भगवान श्री रामचन्द्र परमात्मा सीतासँगको विवाह हुनु यही प्रभाव विषयबाट भगवान राम अहिलेको लागि जङ्गल प्रस्थान जङ्गल कैकी बच्चीको वचन बाणले प्रहार गर्दा रजोगुणको प्रभावबाट भगवान परमात्मा राम अहिलेको लागि जङ्गल प्रस्थान गर्नुभएको अरे जहाँ चाहिँ खरदूषण दूषण त्रिचराको वध गरिकन भगवान श्री हरि रामचन्द्र परमात्मा प्रभुलाई यस प्रभाव विषयबाट गएर सुपर्ण खाको प्रभाव नाक कान काट्नु इत्यादि रह्यो सत्व गुणले जहिले पनि विकृतिलाई अन्त्य गर्छ भनेको छ सुपर्ण खा भनेको विकृति हो सत्व गुणमा पनि तृष्णा आउँछ तृष्णा भनेको मारिच हो मारिच मृगको रूपमा आएछ त्यही भएर भनिन्छ न निर्वृत कि न दृश्य पूर्वम न श्रूयते हेममय कुरङ्ग तथापि तृष्णा रघुनन्दन से विनाश काले विपरीत बुद्धि कहिल्यै पनि सुनको मृग हुँदैन भन्ने जान्दा जान्दै पनि यो बन्दैन भन्ने जान्दै जान्दै अन्तर्यामी प्रभुले पनि सुनको मृगको पछि लाग्नुभयो किनभने रजोगुण तमोगुणको प्रभाव रह्यो भने सत्वगुण पनि विक्षिप्त हुन्छ भगवान राम पनि मृगको पछि लाग्ने काम गर्नु त्यही बेलामा रावणले सीता हरण गरेको प्रसङ्ग छ
जटायुले खबर दिएको प्रसङ्ग छ। भगवान् परमात्माले वानरी सेनाको चाहिँ सहयोग लिनुभएको छ। हनुमान जामवान इत्यादि गरिकन सुग्रीवसँग मित्र भाव गरिकन अगाडि बढ्नुभएको छ। त्यही भएर मैत्रीय भावले संसारलाई जित्नको लागि सजिलो हुन्छ। हनुमानको दास्य भाव छ। दासको रूपमा हनुमानले सेवा गरेको प्रसङ्ग छ। भगवत भक्तिका लागि मर्यादा भाव, वात्सल्य भाव, दास्य भाव, सख्य भाव र माधुर्य भाव, 5वटा भाव चाहिन्छ। त्यो मध्येमा सर्वोत्कृष्ट दास्य भाव हनुमानमा देखिन्छ। त्यो समर्पणको नयाँ आयाम। कथालाई म धेरै भन्न चाहन्छु, कथाको सार बताउन चाहन्छु। अनि भगवान् परमात्माका परम भक्त हनुमानले लङ्का जलाउनु, बानरले पनि भगवान्लाई सहयोग गर्नु। बानर जस्तो चकचके प्राणी संसारमा कोही हुन्छ? त्यसलाई पनि नियन्त्रण गर्ने शक्ति राममा थियो। राम भनेको सत्य कुरा, आनन्दको बोध। तर आनन्दको आयाममा मनलाई प्रविष्ट गरायो भने चञ्चल रूपी बाँदरलाई पनि स्थिर गर्न सकिन्छ, एउटै मार्गमा परिलक्षित गर्न सकिन्छ। यही प्रमाण विषयबाट गएर पछि गएर रावणको छोरो मेघनाद इन्द्रजित लड्न आउनु, अनि गएर लक्ष्मणले हानेको बाणले इन्द्रजितले हानेको बाणले लक्ष्मणजी मुर्छा पर्दा हनुमानले द्रोणाचल पर्वतबाट यस प्रभाव विषयबाट भगवान् श्री रामचन्द्र परमात्माको आज्ञा बमोजिम जस मध्यमा जडीबुटी लगाएर पुनर्जीवित गर्ने काम गर्नु। यो भनेको के हो? लक्ष्मणको अर्थ हुन्छ लक्ष्य। लक्ष्मण भनेको लक्ष्य। त्यो लक्ष्य पूर्ति गर्नका निमित्त हनुमान जस्तो सेवक चाहिन्छ। सेवा भाव भएन भने लक्ष्य परिवर्तित हुन सक्दैन। त्यसैले अन्तिममा गएर त्यही जडीबुटीको प्रभावबाट पुनर्जीवित भएर पुनर्जागृत भएर लक्ष्मणले मेघनाथको वध गरेको, अन्तिम कुम्भकर्णको वध भगवान् रामले दशानन्द शिर भएको रावणको वध गरिकन भगवान् फर्काउनु भएको। रावण भनेको घमण्ड, सीता भनेको सौम्यता हो, लक्ष्मण भनेको लक्ष्य, राम भनेको आनन्द हो। जुन मनमा सौम्यता, शालीनता, स्थिरता रूपी सीता छन्, जहाँ लक्ष्य अत्यन्त उत्कृष्ट छ, त्यही रामको वास हुन्छ। जहाँ मनमा रामको आनन्दको वास छ, त्यहाँ घमण्ड रूपी रावणको अन्त्य हुन्छ। ऋषेश्वर सौनक आदिलाई सुत पुराणी भन्नुहुन्छ, भगवान् राम 14 वर्ष आउनुभयो र राम राज्य स्थापना गर्नुभयो। राम राज्य भने चाहिँ के हो त भन्दाखेरि अहिलेको वैदिक साम्यवाद, जसलाई अङ्ग्रेजीमा युटोपिया, आइडियल स्टेट भन्ने चलन छ। जुन राज्यमा भोक हुँदैन, जुन राज्यमा शोक हुँदैन, जुन राज्यमा रोग हुँदैन, कुनै पनि किसिमको समस्या हुँदैन, त्यो आनन्दको राज्यलाई राम राज्य भनिन्छ। कसैले साम्यवाद भन्ने गर्छन्, राज्यविहीन कल्पना हो, जहाँ कसैले कसैलाई चोरी गर्दैन, चकारी गर्दैन, नराम्रो काम गर्दैन, बोल्दैन, नराम्रो बोल्दैन, नराम्रो भाव गर्दैन, नराम्रो चिन्तन गर्दैन, सकारात्मक दृष्टिगोचर गर्छ। त्यो नि राम राज्य। राम भनेको आनन्द, आनन्दको राज्य। त्यो राम राज्यमा पशुको पनि अधिकार, भगवान् रामको पालमा पशुको पनि अधिकार थियो। धोबीले विरोध गरेको उसको पनि अधिकार थियो। त्यो अधिकारलाई कुण्ठित हुन नदिएर धोबीले आफ्नो श्रीमतीलाई दण्ड दिइरहेको बेलामा रामचन्द्रको नाम लिएर राम जस्तो हो र म अर्काकी घरमा गएकी श्रीमती ल्याउने भनेर सम्बोधन गर्दा भगवान् रामले सीतासँग सल्लाह गर्नुभएको छ। सीते म के गरौँ त? तिमीलाई फिर्ता ल्याएको त जनमानसलाई, जनतालाई मन परे हराइन्छ भन्दा सीताले के भन्नुभएको छ भने, भगवान् राम हजुर भनेको त परमात्मा, तपाईँ त सेवक हो, तपाईँ त राजकीय सत्ता लिएर काम गर्ने राजा हो, शासक हो। शासकले जनभावना मुताबिक काम गर्नुपर्छ र शासकले जनताका लागि सबभन्दा प्यारो चिज त्याग गर्नुपर्छ। तपाईँले म जस्तो प्यारो चिजलाई त्याग गर्नुपर्छ, सीताले भन्नुभयो। अनि भगवान् रामले सीताकै इच्छा बमोजिम गरिमणी सीतालाई वाल्मीकि आश्रममा पठाउनु भएको प्रसङ्ग छ। त्यही भएर शासन गर्ने व्यक्तिले जनताका खातिर सबभन्दा प्यारो चिज पनि त्याग गर्न सक्नुपर्छ भन्ने ज्ञान भगवान् रामबाट राजनीति गर्नेहरूले लिनुपर्छ भन्ने ज्ञान हो। सबभन्दा प्यारो चिज पनि त्याग गर्नुपर्छ। हाम्रो यहाँ चाहिँ अलिकति केही कर्म गरेपछि सत्ता मलाई, मेरो परिवारलाई, मेरो छोराछोरीलाई, यस्तो उस्तो भगवान् रामबाट सिक्नुपर्छ। राजनेताहरूले राजनेता बन्नका लागि त्याग गर्नुपर्छ।
अन्तिम मगेर भगवान परमात्मा सुधाम गमन गर्नुभएको छ। यो श्री श्री रामचन्द्र परमात्माको महिमाको बारेमा मैले सम्बोधन गरेँ। नमो ब्रह्मण्य देवाय रामाय कुण्ठ मेधसे उत्तम श्लोक धुर्याय न्यस्त दण्डार्पिताङ्घ्रे। सर्वश्रेष्ठ अनन्त ज्ञानको शक्ति अनन्त परमात्मन दिव्य आनन्दको बोध गर्ने श्री रामचन्द्र भगवानमा मेरो सदैव चित्त लागिरहोस्। यस्ता भगवानलाई मेरो कोटि कोटि नमन छ। यसरी भागवत सुन्ने परिषदलाई सुखदेव स्वामी चन्द्रवंशीमा परशुराम शासकको विरुद्धमा राम शासन भगवत सत्तामा प्रभुको अवतार कस्तो छ भने शासन गर्ने व्यक्तिको मर्यादा टुट्यो भने पनि भगवानले रक्षा गर्नुहुन्छ। परशुराम शासकको ज्यादतीको विरुद्धमा लड्न आउनु। राम शासकमा मर्यादा हुनुपर्छ भन्ने ज्ञान दिनु। त्यही भएर भगवानलाई मर्यादा पुरुषोत्तम भनिन्छ अनि कृष्ण भगवानलाई लीला पुरुषोत्तम भनिन्छ। कृष्ण भगवान चन्द्रवंशीमा अब आउने अध्यायबाट मैले समयको पाबन्दीले नमस्कन्द यति नै भने। यसमा धेरै प्रसङ्गहरू छन्, समय पाबन्दी छ। अब दशम स्कन्धमा भगवान कृष्णको दिव्य महिमाको बारेमा परिषदलाई सुखदेव स्वामीले बडो गम्भीर वाणीमा ज्ञान दिलाउँदै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो। जय बोल कृष्णचन्द्र भगवानको नबियो श्रीमद् भागवत महापुराण दशम स्कन्ध। राजोवाच कथितो वंश विस्तारो भवता सोमेश्वरियो राज्ञां चुबे वंश्यानां चरितं परमाद्भुतम्। परिषदले प्रश्न गर्नुभयो, भगवान हजुरको मुखारविन्दबाट चन्द्रवंश सूर्यवंशको बारेमा वंशावलीको बारेमा ज्ञान ग्रहण गरेँ। मैले अघि वंशावलीको बारेमा ज्ञान ग्रहण गरेँ, अब मलाई वंशीवालाको बारेमा ज्ञान गर्नु। अघि मैले वंशावलीको बारेमा ज्ञान ग्रहण गरेँ, अब वंशीवालाको बारेमा। वंशीवाला भने बुझ्नुहुन्छ बाँसुरी बजाउने, यति मात्रै हो त। अवत्रिय यदुर्वंशे भगवान भूत भावना कृतवान यानी विश्वात्मा तानिनो वद विस्तरा। यदु नन्दन यदु शिरोमणि भगवान परमात्मा यादव शिरोमणि परब्रह्म परमात्माको बारेमा ज्ञान दिने क्रममा अब सबभन्दा पहिला कृष्ण तत्त्व भने के हो। कृष्ण भनेको चाहिँ आकृति होइन क्या। म सानो कुराको जानकारीहरूलाई मेरो 4 बजेबाट म यहीँ रहन्छु। 15-20 मिनट मेरो चाहिँ विदेशमा केही सम्बोधन छ, मैले अनलाइन मार्फतबाट सम्बोधन गर्नुपर्ने छ अस्ट्रेलियामा। त्यही भएर मैले बाँकी अंशका लागि म गुरु उपभाषाचार्य विपिन कृष्णलाई यो ध्वनि यन्त्र दिन्छु। फेरि म आउँछु 15-20 मिनट पछि। म 10 मिनट जति अहिले भाषण गर्छु, ध्यान गरेर सुन्नु होला। आज कृष्ण जन्म हुँदैछ, केही ढिलो भयो भने पनि हतार नगर्नु होला। आज पाइन्न हतार गर्नु। अब ऋषेश्वर सौनक आदिलाई स्वत पौराणिक सम्बोधन गर्दै भन्नुहुन्छ। जसमध्येमा अब कृष्ण भनेको के हो अलिकति जानकारी दिएर म जान्छु। कृषि तद भक्ति वचनो न सतत दास्य वाचक करसती आकर्षति सर्वान जनान सकृष्ण। संसारमा विद्यमान सबै विषयलाई आफूतिर आकर्षण गर्ने त्यो कलाको नाम कृष्ण। कृष्णमा त्यो किसिमको पुञ्ज आकर्षणको आयाम छ। हेर्नुहोस्, नाचेर नटखट भएर गाएर वाम बाहु कृत वाम कपोलो बल्कित भूर धरान पीत वेणु गाएर बर्हापीजम नट बर बपुः कर्णयोः कर्णिकारं बिभ्रद बास कनक कविशं वैजयन्तीं च मालां रन्ध्रान् वेणुरदर सुदय पूरयन् गोपवृन्दैर् वृन्दारण्यं स्वपदर्मणं प्राविशद् गीतकृते। नाचेर युद्ध गरेर बाँसुरी बजाएर सङ्गीतकारको माध्यमबाट गोठालो बनेर मजदुर बनेर किसान बनेर
भक्तिको उदय गरेर लडाइँ गरेर राजनीति गरेर जीवन दर्शनको बारेमा ज्ञान दिएर जीवनमा कृष्ण भगवानले दिएको दर्शन जस्तो महान दर्शन को छ, कहाँ छ? कुनै पनि विश्वको धर्मशास्त्रले गीताको जस्तो उच्च स्तरीय ज्ञान दिन सक्ने, गीतालाई चुनौती दिन सक्ने कोही छ? 5000 वर्ष अगाडि लेखिएको गीता अहिले पनि उत्तिकै सार्थक छ, सान्दर्भिक छ, कालजयी छ, समय सापेक्ष छ। त्यही भएर कृष्ण भनेको दार्शनिक हो। अझ मैले त के भन्ने गरेको छु भने गोठाला मजदुर किसानहरूको चाहिँ सङ्गठन गरिकन कंसको शोषण व्यवस्थाको अन्त्य गर्ने भगवान परमात्मा गोठालाको नेता हुनुहुन्थ्यो, मजदुरको नेता, किसानको नेता। त्यही भएर नेपालका कम्युनिस्टहरूले सबभन्दा बढी कृष्णलाई मान्नुपर्छ भनेर मैले बार बार भन्ने गर्छु। गोठालाको नेता मार्क्सले त केवल कल्पना मात्रै गरे, कृष्ण भगवानले प्रमाणित गरे, युद्ध गरेर सामन्ती रूपी कंसको राज्य व्यवस्थालाई अन्त्य गरेर शोषण व्यवस्थाको समूल अन्त्य गर्दै भगवान कृष्णचन्द्र परमात्माले त गोठालाको राज्य बनाउने काम गरे। अनि कृष्ण सामान्य अर्थमा अध्यात्मवादीहरूले कृष्णलाई पुञ्ज मात्रै भन्छन्। भौतिक दृष्टिकोणबाट हेर्ने भने पनि कृष्ण डाक्टर हो, कृष्ण इन्जिनियर। डाक्टर त मैले अघि नै भनिसकेँ, कृष्ण भगवान सानो उमेरमा गाईको दुध दही र घिउ खाउन्, रोग लाग्दैन भन्ने कुरा डाक्टरले भने जस्तो गरेर भगवानले भन्नुभयो। इन्जिनियर त भगवान परमात्मा स्वयं प्रभुले द्वारावती सहर निर्माण गर्ने क्रममा आफैले इन्जिनियरिङ गर्नुभएको छ। कृष्ण के होइन, भौतिक रूपमा सबै कुरा हो, आध्यात्मिक रूपमा युगेश्वरेश्वर हो, परब्रह्म हो, परमात्मा हो। यस्ता भगवान श्रीहरि वासुदेव परमात्माको भावमा आफूलाई समर्पित गर्न, आफूलाई समाहित गर्न कहिले हिँड्न बोल्नु। तपाईँ जे कल्पना गर्नुहुन्छ कृष्ण त्यही हो, जुन कोणबाट हेर्नुहुन्छ कृष्ण त्यही हो। कृष्णसँग 64 कला थियो, 64 कला। त्यही भएर जीवनमै अगाडि बढ्नका लागि सङ्गीत साहित्य कला विहीन साक्षात् पशु पुच्छ विषाणहीन भनेको छ। सङ्गीत साहित्य कला विहीन भएको व्यक्ति त्यो सिंह र पुच्छर नभएको पशुतुल्य हुन्छ। त्यही भएर हरेक कुरामा कला चाहिन्छ, हर कुरामा कला चाहिन्छ। यो पुराण भन्न पनि कला चाहिन्छ। कला भए पो सुनौ सुनौ, जाउँ जाउँ भन्ने लाग्छ, भन्ने त्यही हो सबैले। तर कला नभइकन भन्ने हो भने त्यसको कुनै महत्त्व हुँदैन। राजनीति गर्दै पनि कला चाहिन्छ, खाना बनाउने बेला पनि कला चाहिन्छ। मिठो होस् न हात, अनेक कला देखाएर एउटै मरमसला, एउटै त्यो बेसार नुन सबै हाल्ने त्यही हो नि। तर कसैले पकाएको खानै मन नलाग्ने भगवान यो भान्साबाट कहिले उठ्ने होला जस्तो लाग्छ कहिले कहिले। कसैले भगवान फेरि दोहोऱ्याएर बोलाइदिए पनि हुन्थ्यो भन्ने लाग्छ। हामी त अब डुलिरहने फिरन्ते मान्छेलाई, दुनियाँको हात चाखेको मान्छे। त्यही भएर मैले भन्न खोजेको पकाउने पनि कला चाहिन्छ, हेर्ने कला चाहिन्छ, नाच्ने कला चाहिन्छ, नचाउने कला चाहिन्छ, बोल्ने कला चाहिन्छ, भाषण गर्ने कला चाहिन्छ, आकर्षण गर्ने कला चाहिन्छ, राजनीति गर्ने कला चाहिन्छ, बजाउने कला चाहिन्छ। जीवनमा सबै कला चाहिन्छ। त्यो कलाको नाम कृष्ण हो। कला विहीनताको जीवन सबतुल्य छ, मरितुल्य छ। त्यही भएर भगवान कृष्णले हरेक कुरामा कला देखाऊ है। जीवनमा अगाडि बढ्नका लागि, अग्रगण्य हुनका लागि, तिमी नम्बर 1 बन्नका लागि, चोरै भने पनि नम्बर 1 बन्नु। भगवान कृष्णले दही चोर्या होइन, नम्बर 1 बन्नु। जे कुरामा पनि अगाडि बढ्नका लागि यु सुड बी द नम्बर 1, यु सुड गेट द पिनाकल फर युर एक्सेस। तिमी कुनै पनि मार्गमा अगाडि बढ्छौ भने सर्वोच्च बन्ने काम गर, 1 नम्बरको बन्ने कोसिस गर। त्यो कृष्णको सन्देश। कृष्णलाई सामान्य रूपमा गोपीसँग नाच्ने मात्रै भन्छ। गोपी भनेको चाहिँ गोभी ब्रह्म इन्द्रिय पिबती इति गोपी, जसले ब्रह्मलाई पान गर्ने हरेक अङ्ग प्रत्यङ्गले भगवानलाई परब्रह्मलाई पान गर्न सक्छ, त्यो नै गोपी हो। तर गोपी भनेको भक्तिको पराकाष्ठ, जसलाई माधुर्य भक्ति भनिन्छ, जसमा बेडु माधुर्य, प्रिया माधुर्य, लीला माधुर्य, रूप माधुर्य आदि चारवटा माधुर्यको व्याख्या गरेको छु। त्यसको व्याख्या म भोलि गरौँला। त्यसैले कृष्ण तपाईँको जे कल्पना गर्नुहुन्छ त्यही हो।
कृष्ण परब्रह्मको रूप हो। वृन्दावन भनेको चाहिँ आनन्दको वन हो। वृन्दावनको तुलसी पनि हुन्छ। नन्द भनेको नन्दयति सर्वाञ्जनान् सनन्द। यशोदा भनेको भक्त, यशोदा कर्म गर्ने आफूले दा यस अरूलाई दिने, जस अरूलाई दिने यशोदा भक्ति यशोदा। नन्द भनेको आनन्द, जहाँ भक्ति र आनन्द छ त्यही कृष्णको वास हुन्छ। गो भनेको इन्द्रिय, कुल भनेको समूह, इन्द्रियको समूह भनेको मन हो। मथुरा भनेको शरीर हो, गोकुल भनेको मन हो। जहाँ मनमा आनन्द र भक्ति छ त्यही नै कृष्णको वास है। त्यही भएर कृष्णलाई बुझ्ने कोसिस गर्नुहोस्। कृष्णलाई सामान्य अर्थमा कसैले एउटा गोपीसँग नाच्ने भन्छ भने परमात्मा प्रतिको अत्यन्त अनास्था, अन्याय र प्रभुप्रतिको असाध्य ठुलो अवमूल्यन हुन्छ। परमात्मा त्यो होइन। परब्रह्मले संसारमा कला देखाऊ, जीवनमा मुक्त हो, योगेश्वरेश्वर हो, योगी हो, निष्काम कर्म योगी बन, विधेय बन भन्ने ज्ञान भगवान कृष्णले ध्यान दिनुभएको छ।